सबैलाई स्वागत अभिवादन टक्राउन चाहन्छु। आज विशेष गरी साकोसको योजना निर्माणको लागि पहिला जति पनि तालिमहरू कार्यक्रमहरू भए ती कार्यक्रमहरूलाई व्यवस्थित तवरले अब कार्यान्वयन तहमा ल्याउनको लागि यो योजना व्यावसायिक तवरले सम्पन्न गर्नको लागि हामी आज बस्नेछौँ। केशव सरले कक्षा सञ्चालन गर्नुहुनेछ। सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत अभिवादन गर्दै कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड परिवारलाई नेप्सनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, सहकारी अभिवादन। आजको यो भर्चुअल नेप्सकुन र सङ्घ बीचको अन्तर्क्रियात्मक कार्यक्रम र त्यसमा एउटा विषयवस्तु अब अभियानको तर्फबाट हाम्रा सदस्य संस्थाहरूलाई व्यवसाय निरन्तरता कसरी गर्ने र अब सङ्घकै पनि व्यवसाय निरन्तरता कसरी गर्ने भन्ने विषयमा छोटो छलफल गर्ने चर्चा चलाउने सन्दर्भमा हामी जुटिरहेका छौँ। म यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने मकवानपुर बचत सङ्घका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष पनि जोडिनु भएको छ, खुसी लागेको छ। राजादिदी पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी नेप्सकुनका सहकर्मी साथीहरू धेरैजना जोडिए देखिरहेको छु, साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भूमिका नमानिकन मैले आफ्नो विषयवस्तुलाई प्रेजेन्टेसन गर्ने अनुमति चाहे। कोरोना महामारी विरुद्धको लडाइँको अहिले 80 दिन क्रस गरेको अवस्थामा छौँ। यहाँसम्म आइपुग्दा हामीले धेरैवटा अनुभव जीवनमा कहिल्यै पनि अनुभूति गर्न नपरेको, हाम्रो अहिलेसम्मकै पुर्खाहरूले नै अनुभूति गर्न नपरेको एउटा क्षण हामीले अनुभूति गरिरहेका छौँ। जुन क्षणबाट धेरैवटा कुराहरू हामीले गुमाउनु परेको छ भने धेरैवटा नयाँ कुराहरू चाहिँ थप सिक्ने अवसर पनि पाइएको छ। यो दुइटै जोखिमको हिसाबले पनि जोखिम पनि रहेको र सचेतनाको हिसाबले पनि उच्चतम सचेतना अपनाउन सकिने एउटा विधि प्रविधि प्रक्रियाको थालनी गर्ने एउटा आधार वर्षको रूपमा पनि हामी लिन सक्छौँ। सकारात्मक वा नकारात्मक दुइटै एङ्गलबाट हामीले अहिलेको सिचुएसनलाई लिन सक्छौँ। त्यही सिचुएसनको आधारलाई बनाएर मैले केही प्रेजेन्टेसनहरू तयार गरेका छु, जुन प्रेजेन्टेसन चाहिँ हाम्रो व्यवसाय निरन्तर सञ्चालन गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने कुरालाई लक्षित गरिएको छ र सङ्घको तर्फबाट अब हाम्रो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ छलफल चलाउन प्रयत्न गरेका छौँ। यही कुरालाई मैले यहाँ राख्ने अनुमति मागेँ। मैले आफ्नो प्रेजेन्टेसन सुरुवात गरेँ। मेरो प्रेजेन्टेसनको सुरुवातमा मैले भगवान श्री कृष्णजी भन्नुहुन्छ भनेर लेखेको छु। के भन्नुहुँदो रहेछ भगवान कृष्णले भन्दा, कुनै काम गर्दै हुनुहुन्छ भने पहिले नै रणनीति तयार गर्नुहोस् भन्नुहुँदो रहेछ। यो भगवानको पालादेखि नै चला रहेछ रणनीति भन्ने शब्द चाहिँ। हुन त हामी रणनीतिलाई यो विश्वयुद्ध पछाडि मात्रै आएको छ भनेर भनिरहेको छौँ, तर भगवानकै पालामा नै त्रेतायुगमा नै यो कुरा चाहिँ देखिँदो रहेछ। उहाँले भनेको विषय नै के रहेछ भने के काम गर्दै हुनुहुन्छ त्यो काम गर्ने बेलामा तपाईँले रणनीति तयार गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। अब यसबाट चाहिँ हामी अहिले पनि हुन त रणनीति बनाएरै काम गरिरहेकै छौँ। यद्यपि अब पहिला हामीले बनाएको रणनीतिले अब काम गर्नेवाला छैन। हाम्रो योभन्दा अगाडि हिँड्नको लागि अब हाम्रो फरक रणनीति चाहिन्छ। त्यो रणनीति बनाउनको लागि अब हामी तयार हुनुपर्छ। अर्को भन्नुभएको छ, कहिल्यै पनि अरूको विचारको बन्धनमा बाँधिनु हुँदैन, बरु तपाईँ स्वयं विचार विकसित गर्नुहोस् भनेको छ। अब सधैँ फलोवर्स भएर मात्रै कति बस्ने, अलिकति क्रिएटिभ माइन्ड लगाएर अलिकति क्रिएटिभ नलेज लगाएर नयाँ विचारको चाहिँ उदय पनि हामीबाट हुनुपर्छ भन्ने कुरा पनि भगवान कृष्णबाटै हामीले सिक्नु पर्दो रहेछ। हामी फलोवर्स अरूले राखेको विचारमा एग्री गर्ने अनि त्यो विचारलाई फलोअप गर्ने कुरा गर्दा फलोवर्स मात्रै बन्यो। अब चाहिँ इनोभेटिभ क्रियाकलाप पनि हामीले हेर्नुपर्छ। जुन कुरा मकवानपुर जिल्लासँगको सन्दर्भ काठमाडौँसँग काभ्रेसँग नमिल्न सक्छ, यो कुरालाई आफ्नो लोकालिटीको आधारमा चाहिँ विचारहरू विकास गर्ने र त्यो विचार अनुसारले व्यवसाय सञ्चालन गर्ने निरन्तरता गर्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अर्को भन्नुभएको रहेछ, तपाईँमा दूरदर्शिता र हरेक परिस्थितिको आकलन गर्ने क्षमता हुनुपर्छ भनेको छ। यो पनि भगवान श्रीकृष्णले भनेकै कुरा रहेछ। र यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीसँग एकदम सूक्ष्म अभ्यासमा नरहेका कुराहरू, जुन कुरा हामीले कहिले पनि देख्दै नदेखेका कुराहरू
81 आइपुगेको छ। कोरोना भाइरस आइपुग्नुभन्दा अगाडि यति साल पछाडि चाहिँ यसरी कोरोना भाइरस भन्ने आउँछ, यसरी सुरक्षा उपायहरू अवलम्बन गर्नुपर्छ, यसरी चाहिँ व्यवसाय कन्टिन्युटी गर्नुपर्छ भन्ने कुरा मात्रै हामीलाई थाहा थियो भने अहिलेको जसरी समस्यामा बसेर हामीले सेवा प्रवाह गरिरहनु पर्दैन थियो। यद्यपि हामी एक्सेस प्रोफेसन कार्यक्रम मार्फतबाट यो मलाई लाग्छ फागुनतिर होला, फागुनतिरदेखि चाहिँ हामी के भन्दै थियौँ भने बिजनेस कन्टिन्युटी प्लान बनाउनु पर्छ भनेर चर्चा चलाउँदै थियौँ र त्यो मोडल तयार गर्नको लागि जिम्मेवारी प्रदान गर्दै त्यसमा फिडब्याक लिने अनि अगाडि बढ्ने भन्ने छलफल चलाउँदै थियौँ। तर 81 हामीलाई चैतदेखि चाहिँ महामारीले छोपिहाल्यो, लकडाउनमा बस्नु पर्यो र यो सिचुएसनमा आज हामी छौँ। त्यो भएर यो परिस्थितिको आकलन गर्न हामी सकिरहेको हुँदैनौँ। यद्यपि पनि नेतृत्वले चाहिँ केही दूर भिजन चाहिँ देख्नै पर्छ, केही परको दृश्य चाहिँ देख्नै पर्छ, ती आउने परिस्थितिहरूको सामना गर्नलाई योग्य अवस्था सिर्जना गर्ने कुरालाई ध्यान दिनुपर्छ भनेर यसले भन्न खोजेको छ। अनि अर्को समस्यासँग हटेर डटेर सामना गर्नुहोस् भनेर पनि भन्नुभएको रहेछ। साँच्चै अहिलेसम्म हामीले यो 80-82 दिनको सामना गरिरहेका छौँ, अझै पनि कति दिन सामना गर्नुपर्ने हो थाहा छैन। यद्यपि हामीलाई अलिअलि मनमा हर्ष चाहिँ छ। सुरुमा एकदम त्रास थियो, अहिले हल्का हर्ष छ। यो किन मैले भने हिजो मात्रै मन्त्री परिषदले चाहिँ केही सेड्युलहरू चेन्ज गर्ने गरी लकडाउन खुकुलो बनाएको छ। अब खुकुलो लकडाउन हुँदाखेरि केही चाहिँ सहज होला कि भन्ने हामीलाई हर्ष छ। तर यो हर्षसँग हाम्रो जोखिम चाहिँ फेरि पहिलाको भन्दा 100 गुणा चाहिँ वृद्धि भएर गएको छ। पहिला हामी जति सुरक्षित थियौँ अब त्यति सुरक्षित हुने पनि अवस्था छैन र यसको सामना गर्नुको विकल्प पनि छैन। अबको युग भनेको हाम्रो कोरोना युग हो। कोरोना रोगसँग लड्दै सुरक्षित हुँदै कारोबार गर्दै काम रोकियो भने पनि भोकले बाँच्न सकिँदो रहेछ, काम रोकिएन भने जोखिम बढ्दो रहेछ। भनेपछि यो जोखिमसँग खेल्दै हामी सुरक्षित हुँदै चाहिँ क्रियाकलाप अगाडि बढाउनुपर्छ। यो 4वटा कुरा भगवान् श्री कृष्णले भन्नुभएको कुरालाई मैले आजको श्री गणेशबाट सुरु गर्नुपर्ने कृष्णबाट सुरु गरेको छु आज। र यो प्रेजेन्टेसनभित्र मैले 2वटा एरिया लिएर आएको छु। अब महामारीमा सङ्घको दायित्व के हुने त, जिल्ला सङ्घले के गर्ने, केन्द्रीय सङ्घले के गर्ने भन्ने कुरालाई अहिले हामीले चाहिँ हेर्नुपर्छ। र सङ्घको दायित्वलाई मैले 2वटा एरियामा विभाजन गरेको छु। एउटा पहिलो दायित्व हाम्रो सुरक्षा हो। सुरक्षा कसको भन्दा सदस्यको सुरक्षा गर्नु हाम्रो दायित्व हो, कर्मचारीको सुरक्षा गर्नु हाम्रो दायित्व हो, संस्थाको सुरक्षा गर्नु, सङ्घको सुरक्षा गर्नु हाम्रो दायित्व हो। त्यही भएर सामाजिक मान्छे र एउटा सामान्य जीवन निर्वाह गर्ने मान्छेमा फरक हुँदो रहेछ। सामान्य जीवन निर्वाह गर्ने मान्छेलाई के हुन्छ भने म आफू बाँचौँ र मेरो परिवार बचाउँ, त्यति भए पुग्यो, इनफ हो। अब जब सोसियल लाइफमा आइसकेपछि म आफू पनि बाँचौँ, मेरो परिवार पनि बचाउँ, मेरो सङ्घ संस्थाहरू पनि बचाउँ, मेरो मेम्बरहरू पनि बचाउँ, मेरो कम्युनिटी पनि बचाउँ। अब हाम्रो दायित्व बढेर गएको छ। त्यहाँमाथि पनि यहाँहरू त डबल रोलमा हुनुहुन्छ। परिवारको दायित्व छ, आफू असुरक्षित हुन सक्ने सम्भावना छँदैछ, परिवारको दायित्व अर्को ठाउँमा छँदैछ, प्रारम्भिक संस्थाको अध्यक्ष हुनुहुन्छ अथवा त्यहाँको सञ्चालक हुनुहुन्छ, त्यहाँको दायित्व छुट्टै छ। अब फेरि जिल्ला सङ्घमा हुनुहुन्छ, त्यहाँको दायित्व छुट्टै छ। भनेपछि सोसियल लाइफ भनेको यति फरक रहेछ। यदि पर्सनल लाइफ भइदियो भने यतिको धेरै चिन्ता लिनु पर्दैन, आफू र आफ्नो परिवारको चिन्ता लिँदा पुग्थ्यो। हामी सामाजिक दायित्व चाहिँ जीवन निर्वाह गरेका कारणले सामाजिक जीवन चाहिँ यापन गर्ने हाम्रो भूमिका बनाउन खोजेका कारणले अब हामीले सबैलाई हेर्नु पर्दो रहेछ। आफू, परिवार, समाज, आफ्नो संस्थामा आबद्ध मेम्बर अनि हाम्रो सङ्घमा आबद्ध मेम्बर, यो सबैलाई हेर्ने दायित्व अब हाम्रो छ। पहिलो चाहिँ सुरक्षा सम्बन्धी दायित्व हो। दोस्रो, व्यवसाय निरन्तरताको योजना विकासमा सहयोग। अब चल्न सक्दैन, धेरै सहकारी संस्थाहरू डुब्न सक्छ यतिखेर। अब उनीहरूलाई चल्नको लागि हामीले वातावरण निर्माण गर्नुपर्छ। त्यो दायित्व अब हाम्रो नेतृत्वभित्र सङ्घको हुन्छ भन्ने कुरा हामीले सम्झनु पर्यो। र मेरो प्रेजेन्टेसनमा यो 2टा एरियालाई मैले फोकस गरेको छु। अब पहिला सुरक्षा सम्बन्धी दायित्वभित्र मेम्बरको सुरक्षाको कुरालाई हामीले फोकस गर्नु पर्यो। मेम्बरलाई 4वटा क्षेत्रमा हामीले सहयोग गर्नलाई अब हाम्रा साकोसहरूलाई पूर्व तयारी गर्नुहोस् भनेर सिकाउनु पर्यो। हामीले आफूले पनि गर्नु पर्यो र हाम्रा मेम्बरहरूलाई पनि अब यो 4वटा क्षेत्रबाट चाहिँ मेम्बरको प्रोटेक्सनको कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ है भनेर सिकाउनु पर्यो। यो 4वटा क्षेत्र के त भन्दा सबैभन्दा पहिलो भने चाहिँ स्वास्थ्य हो। मेम्बरको स्वास्थ्य कस्तो छ भनेर हेरिदिनु पर्यो भनेर सिकाउनु पर्ने हुन्छ। त्यसपछि भुक्तानी सक्षमता
मेम्बरहरू छ ती सक्षमता गुमाउने मेम्बरहरूको भुक्तानी सक्षमता कसरी वृद्धि गर्ने भनेर सिकाइदिनु। अनि प्रविधिको प्रयोग गर्न जाने छैन। अहिले पनि हामी भनिरहेको छौँ अब मकवानपुर त फास्ट फरवार्ड हो अरू ठाउँमा भन्दा हामीलाई लागेको पनि छ, यहाँहरूले गर्नु पनि भएको छ। म धन्यवाद पनि दिन चाहन्छु। किनभने एउटा प्रविधिमा जोडिनु पर्यो भने अब 11 जनाको सञ्चालक समितिबाट 5 जना 6 जना भन्दा जोडिन सक्नुहुन्न। कारण के भन्दा उहाँलाई अपरेटिङ सिस्टम चाहिँ आउँदैन। अब सञ्चालक समितिकै मान्छेलाई अपरेटिङ सिस्टम आउँदैन, म जुममा जोडिन पनि जान्दिनँ भन्यो भने अब सदस्यले डिजिटल फाइनेन्सिङका कुरा हामीले गरेर मात्रै हुँदैन। त्यो जिम्मेवारी अब हाम्रो। पहिला आफू प्रविधि मैत्री बन्ने र प्रविधि मैत्री बन्नको लागि उत्प्रेरणा मेम्बरलाई जगाउने अभियान सञ्चालन गर्ने कुरा चाहिँ हामीले पनि गर्दै जानुपर्ने। त्यस्तै पुनर्स्थापनाका कुराहरू छन्। पुनर्स्थापना जसको चाहिँ बिजनेस लस भएको हुन्छ, बिजनेस लस भएको अवस्थामा चाहिँ पुनर्स्थापनाका कुराहरू पनि हामीले मेम्बरलाई यसरी गर्नुपर्छ भनेर सिकाउनु पर्नेछ। रामकिनी सरले केही भन्न खोज्नुभयो र? रामकिनी सर सर यो मिस्टेकली ह्यान्ड रेज भएको हो। अगाडि बढ्नु सर। यो 4वटा क्षेत्रमा अब हामीले हाम्रो मेम्बर साकोसहरूलाई पहिला त जिल्ला सङ्घले पनि सुरु गर्नु पर्यो, आफूले पनि सुरु गर्नु पर्यो र हाम्रा मेम्बरहरूलाई पनि डेलिभर गर्ने काम गर्नु पर्यो। 4वटा क्षेत्रमा कसरी हेर्ने भन्दा पहिलोमा उमेरगत समस्या छ सहकारी संस्थामा भनेर सबैले भनिरहेको कुराहरू हामीले आत्मसात गर्नुपर्ने हुन्छ। सहकारी संस्थामा उमेर पुगेका मान्छेहरूको वर्चस्व छ भनेर भन्छ, युवा जेनेरेसनको आकर्षण छैन भनेर भनेको छ। यथार्थ तितो यथार्थ पनि त्यही। 40 कटेपछि मात्रै सहकारीको आवश्यकता पर्ने कारोबार चाहिँ सहकारी मार्फत गर्नुपर्छ भनेर आइरहेको मान्छेहरू मात्रै हामीसँग छ। र अहिले पनि हामीले हेऱ्यौँ भने हाम्रो सहकारी संस्थामा धेरै चाहिँ उमेर पुगेका मान्छेहरूको नेतृत्व, धेरै चाहिँ उमेर पुगेका मान्छेहरू चाहिँ मेम्बर हुँदाखेरि जोखिम जहिले पनि बढी छ भन्छ। यो कोरोना भाइरसको बेलामा मात्रै होइन, अरू बेलामा पनि बढी छ भनेको छ। त्यो भएर पहिला हामीसँग आजसम्म हाम्रो मेम्बर साकोसहरूले अहिलेसम्म पनि डाटा त्यस्तो बनाउन सकेका छैन कि कुन उमेर समूहको मान्छे कतिजना छ र कस्तो खालको योजना चाहिन्छ भनेर छुट्टा छुट्टै बनाउन सकिरहेको छैन। पहिला यो समस्यालाई हल गर्नु पर्यो। यसको हल गर्ने उपाय भने अब युवालाई आकर्षण गर्ने हो, विकल्प केही छैन। भएकालाई तपाईँहरू बुढो हुनुभयो घर जानुहोस् भन्न मिल्दैन। उहाँको सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो हामीले। र अब गर्नु पर्यो के भन्दा चाहिँ युवा जेनेरेसनलाई सहकारीतर्फ कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुराको स्ट्राटेजीहरू बनाउने र युवालाई चाहिँ वित्तीय साक्षरतासँग जोडेर ल्याएर चाहिँ मेम्बर बनाउने कुरालाई हेर्नु पर्यो। अर्को के छ भने जब 40 कटेपछि यो एसियाभरि नै, नेपालमा मात्रै नभनौँ, एसियाभरि नै के रहेछ भने 40 कटेपछि चाहिँ यो रोगहरूको सुरु हुने मान्छेलाई, जस्तै उच्च रक्तचापका कुराहरू, मधुमेहका कुराहरू, यो चाहिँ 40 कटेपछि सुरु हुने। र जब यो कोरोना भाइरस अहिलेको स्ट्याटस हेऱ्यो भने चाहिँ के देखिँदो रहेछ भने त्यस्ता दीर्घ रोग जो लागिसकेका छ त्यस्ता मान्छेलाई लाग्यो भने निको हुने चान्सेस धेरै कम छ। र अहिलेको मृत्यु दरमा पनि धेरै चाहिँ दीर्घ रोगीहरू नै मृत्युको सामना गर्नु परिरहेको परिस्थिति भएको कारणले गर्दा हाम्रो मेम्बरलाई क्याटेगोराइज गर्न सिकाउने र ती मेम्बरहरू क्याटेगोराइज गरिसकेपछि दीर्घ रोगी कति छन् भनेर फाइन्डिङ गर्न लगाउने र यो गरिसकेपछि अब उहाँहरूको लागि चाहिँ के गर्ने, के सम्बोधन गर्ने त साकोसले भन्दा, माफ गर्नु होला बत्ती गएको कारणले मलाई रिकनेक्ट हुनलाई अलिकति टाइम लाग्यो। यो म मेम्बरको प्रोटेक्सनको कुराहरू गर्दै थिएँ। मेम्बरको प्रोटेक्सनभित्र 4वटा क्षेत्र हेर्ने भनेर कुरा गर्दै थिएँ र उमेरगत समस्या हामीले हेर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो भनेका छौँ। अहिलेसम्म हाम्रो साकोसहरूले यो अभ्यास गरिरहेको देखिँदैन कहीँ पनि। अब हाम्रो अभियानले यो कुरा सिकाउनु पर्छ। एनुअल प्लानभित्र अथवा स्ट्राटेजी बिजनेस प्लानभित्र अनिवार्य रूपमा मेम्बरको क्याटेगोराइज गर्ने, सक्दाखेरि ब्रेकडाउन 5-5 वर्षकोमा चाहिँ क्याटेगोराइज गर्ने, यदि सकिएन भने पनि कम्तीमा चाहिँ मास्लोको सिद्धान्त अनुसारले क्याटेगोराइज गर्ने गरी चाहिँ मेम्बरलाई काउन्सिलिङ गर्नुपर्ने जरुरी छ। जुन
चाहिँ हामीलाई हाम्रो मेम्बर कस्तो खालको मेम्बर हामीले होल्ड गरिरहेछौँ भनेर जान्नलाई सहज हुन्छ। त्यो कुरालाई हामीले एकचोटि हेरिदिनु पर्ने छ, यो कुरा सिकाइदिनु पर्ने छ। र यो बेलामा यो रिकभर गर्नको लागि चाहिँ अब हामीले कोरोना बिमाका कुराहरू गरिदिने कुराहरूलाई हामीले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ। दोस्रोमा हाम्रो मेम्बरको अवस्था, यो भुक्ने सक्षमता भनेको थियो। हाम्रा सहकारी संस्थाले कस्ता कस्ता मान्छे मेम्बर बनाएका छन् भनेर हेर्न लाउनु पर्यो, त्यो सिकाउनु पर्यो। जान्ने छैन, सबैलाई एउटै आँखाले हेर्ने, एउटै विधिबाट उपचार गर्ने त्यो खालको प्रवृत्ति चाहिँ सहकारी संस्थाहरूमा छ। अब त्यसरी सञ्चालन गरेर सम्भव रहेनछ। कम्तीमा पनि हाम्रो मेम्बरहरूलाई दैनिक ज्यालादारीमा बाँच्नुपर्ने मेम्बर कति छ भनेर सिकाउनु पर्यो हाम्रो सहकारी संस्थाहरूलाई। त्यो छुट्याउनु चाहिँ भन्नु पर्यो। र उहाँहरूले चाहिँ दैनिक ज्याला गरेर खान पाएको नपाएको अवस्थाहरू पनि चाहिँ पहिचान गर्न लाउने र त्यो पहिचान गरेसँगै उहाँहरूको यदि त्यस्तो परिस्थिति छ भने त्यसको व्यवस्थापनको लागि हामीले भूमिका खेल्न सक्छौँ। त्यो कुरालाई तयारी रहनको लागि अनुरोध गर्नु पर्यो। अनि साना तथा मझौला उद्योगीहरू चाहिँ इन्भल्भ गराएको सहकारी संस्थाहरू होला, जुन ठेलागाडामा काम गर्ने, मकै पोलेर बेच्ने, बदाम बेच्ने, चाहिँ फुटपाथमा पसल राखेर जीवन निर्वाह गर्ने, त्यस्ता मान्छेलाई पनि कसैले मेम्बर बनाएको छ भने त्यस्तालाई कति यो पेन्डेमिकले कतिलाई प्रभाव परेको छ, कतिले चाहिँ काम गर्न नपाएर खान नपाउने परिस्थिति आएको छ, त्यो पनि तपाईँहरूले छुट्याउनुहोस् भनेर सिकाउनु पर्ने भयो। अनि कृषिमा आबद्ध भएका मान्छेहरू, कृषि उपज चाहिँ बिक्री गर्ने, जस्तै तरकारीको पसल राख्ने मान्छेहरू चाहिँ कतिजना मेम्बर बनाएको थियौँ, तिनीहरूलाई के प्रभाव परेको छ भनेर खोज्न लाउनु पर्यो। अनि अर्को घर दैलो सेवा जुन हामीले प्रवाह गरिरहेका थियौँ, डोर टु डोर सर्भिस भनेर हाम्रा कलेक्टरहरूलाई चाहिँ बजारमा जाने, एउटै पसलमा चाहिँ 15वटा छ मात्रै भनेर बस्यौँ हामी। त्यतिखेर पूर्वाधार तयार गर्न सकेनौँ। यतिखेर के चाहिँ अवस्था छ भने एक थरी मान्छे चाहिँ घरबाट बाहिर निस्केपछि कोरोना सरिहाल्छ, जे भए पनि घरबाट ननिस्किने भन्ने हिसाबले बाहिरै निस्किन नसकेको अवस्था छ अहिले पनि। अनि त्यस्ता मान्छेहरूसँग पैसा हुनसक्छ, तिनीहरूलाई पर्यो भने ल्याउने, कति डरले चाहिँ बरु चाहिँ भोकै बस्ने तर बाहिर चाहिँ लिन नजाने भन्ने अवस्था छ। त्यस्तो छ भने विथड्र पनि घरमा पुर्याउन चाहिँ वातावरण तयार गर्नको लागि हाम्रा सहकारी संस्थाहरूलाई चाहिँ पूर्व तयार गर्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र मूल्य वृद्धि हुनसक्छ, अब योभन्दा पछाडि सामानको अभाव हुनसक्छ, यो कुरालाई पनि हामीले मध्यनजर गरेर मूल्य वृद्धि हुन नदिनको लागि हामीले गर्न सक्ने सपोर्ट केहीबाट गर्न सकिन्छ भने, जस्तै कालाबजारी कसैले गर्छ भने त्यसको उचित व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले खोज्न सक्छौँ। त्यो कुरालाई हामीले मध्यनजर गर्दै हेर्दै लिएर आउनुपर्ने हुन्छ। यो कुरामा चाहिँ हाम्रो सहकारी संस्थाहरूलाई के सिकाउने अब भन्दा, वित्तीय परामर्श कक्षाहरू चलाउनुहोस्, भर्चुअल रूपमा चलाउनु भए पनि इट्स ओके, केही छैन। अथवा चाहिँ टोलमा गएर 5-7 जना सोसियल डिस्टेन्स काम गरेर 5-7 जनालाई काउन्सिलिङ गर्नु भए पनि इट्स ओके, केही छैन। तर मेम्बरलाई सिकाउनु पर्यो, वित्तीय साक्षरताका कुराहरूलाई सिकाउनु पर्यो भनेर चाहिँ हामीले अब हाम्रो मेम्बरहरूलाई काउन्सिलिङ गर्न थाल्नुपर्छ। अनि उत्पादित बचुदा सेवाको बिक्रीमा सहयोग भने यो त मकवानपुरलाई मैले भन्नु पर्दैन, यहाँहरूले धेरै उत्कृष्ट काम गर्नुभएको छ, उदाहरणकै रूपमा काम गर्नुभएको छ। र हामीले सबैलाई देखाउन मिल्ने गरी फलान ठाउँमा हेर्न जानुहोस् भन्न मिल्ने गरी काम गर्नुभएको छ। अझै यसलाई चाहिँ कन्टिन्यू गर्ने कुरालाई चाहिँ प्रेरणा मिलोस्, मेरो शुभकामना मात्रै छ। अनि सदस्यसँग सम्पर्क गर्ने कुराहरूलाई चाहिँ सबैलाई अवेरनेस जगाउनु पर्यो। हरेक साकोसका सञ्चालकहरूलाई चाहिँ उच्च व्यवस्थापनलाई अथवा कुनै कर्मचारीलाई नै भए पनि मेम्बरलाई एकपटक मात्रै भने पनि पेन्डेमिकको बेलामा के छ तपाईँको स्वास्थ्य, तपाईँको परिवारको स्वास्थ्य भनेर सोध्ने र आपद विपद परेको बेलामा सहकारी नै हो रहेछ भन्ने कुरा अनुभूति गर्न सक्ने गरी चाहिँ उहाँहरूसँग खर्च होस्, हाम्रो 200-400 खर्च भए केही फरक पर्दैन। बरु संस्थाले हाल्नुपर्छ भने रिचार्ज हालौँ, केही छैन त्यो पनि। तर एकपटक मात्रै भने पनि उहाँसँग सम्पर्क गर्ने, सन्चो बिसन्चो सोध्ने मात्रै काम गर्दा पनि धेरै चाहिँ हामीले सहयोग गरे हुन्छ। त्यसलाई चाहिँ हाम्रो अभियानभित्र, हाम्रो सञ्जालभित्र अब त्यो अभ्यासको रूपमा विकास गराउँ। अनि व्यवसाय विकासका सेवाहरू भनेको छ। अब योभन्दा पछि रिकभर हुने कुराहरू जस्तै मैले अघि भने साना तथा मझौला उद्योगीहरू चाहिँ अब अहिले चल्न दिएको छैन, योभन्दा पछाडि भएको पुँजी पनि खाएर सिद्ध्याएको भइहाल्छ। अब त्योभन्दा पछाडि कसरी चल्ने भन्ने नै उनीहरूलाई थाहा हुँदैन भने त्यस्ता मेम्बरलाई तपाईँहरू नआत्तिनु, तपाईँहरूलाई पुनरुत्थान गर्नको लागि हामी तयार छौँ भन्ने कुराहरू चाहिँ भनिदिँदा मात्रै पनि मान्छेलाई हौसला चाहिँ प्राप्त हुन्छ। त्यो कुराहरू भन्न लगाउने र पर्दाखेरि चाहिँ पहिला नियमित कारोबार गरेका थियो, ऋणको कारोबार गरेका थियो, ऋण थियो भने पनि अब उसलाई रिकभर हुनको लागि फेरि सफ्ट लोनहरू उपलब्ध गराउने कुराहरूलाई तयारी रहनको लागि मेम्बरहरूलाई चाहिँ
हामीले काउन्सिलिङ गर्ने भन्ने काम चाहिँ अब हामीले गर्नु छ। अनि त्यसपछि अर्को यो वित्तीय साक्षरताभित्र अब हामीले अहिलेसम्म हाम्रो कम्युनिटी कस्तो छ भनेर एकचोटि फर्केर सोच्नुपर्ने छ। अहिलेसम्मको हाम्रो कम्युनिटी के छ भने 1 करोडको जग्गा बेच्ने बेलामा पनि पास गर्ने बेलामा 1 करोड नै थैली चाहिँ जम्मै क्यासै चाहिन्छ भनेर माग्ने कम्युनिटी हामी लिएर हिँडेका छौँ र डिजिटल फाइनेन्सिङका कुरा हामी गरिरहेछौँ। अब एकातिर हेर्दा हामीलाई यो च्यालेन्ज छ भने अर्कोतिर चाहिँ अपर्च्युनिटीको रूपमा पनि लिनुपर्छ। त्यो त्यस्तो कम्युनिटीमा बसेर त्यो कम्युनिटीलाई चेन्ज गर्नको लागि अबको बाटो के त भन्दाखेरि हामीले वित्तीय साक्षरता नै हो। वित्तीय साक्षरताभित्र अब हामीले सिकाउनु पर्ने कुराहरू मैले अघि भने क्युआर कोड प्रयोग गर्नुभएको छ कतिवटा सहकारी संस्थाहरूले अहिले यो पेन्डेमिकको डिरेक्सनमा। अब इभेन हाम्रो सञ्चालक समिति आफैले क्युआर कोड कसरी प्रयोग गर्ने भन्ने थाहा पाएन भने हाम्रो मेम्बरले के होला, त्यो पहिला आफूले युज गरौँ। अनि त्यस पछाडि हाम्रो मेम्बरलाई पनि युज गर्नको लागि प्रोत्साहन गर्ने, उसको लागि पनि फेरि जुमबाटै पनि सिकाउन सकिन्छ। क्लासहरू तपाईँ चाहिँ भिडियो बनाएर पनि सिकाउन सक्नुहुन्छ युट्युबमा राखेर जगाउने र प्रयोग गर्नको लागि चाहिँ के अरे अलिकति थप ऊर्जा हौसला प्रदान गर्ने कुरामा हाम्रो सहकारी संस्थाहरूलाई सिकाउँदै आफूहरूले अभ्यास गर्दै पनि जानु छ। यो कुरालाई पनि हामीले आत्मसात गर्नुपर्ने बेला आएको छ र अधिक नोटको विश्वासलाई चाहिँ क्रमशः निरुत्साहित गर्दै अब नोट होइन पैसा चाहिँ डिजिटल हुन्छ, तपाईँको कारोबार मात्रै भएको हुन्छ, तपाईँको खातामा मात्रै पैसा आएको हुन्छ, हातमा आउँदैन भन्ने कुरा चाहिँ अब सहकारी अभियान मार्फत सिकाउँदै जानुपर्ने छ। यो कुरामा पनि हाम्रा सदस्य संस्थाहरूलाई यहाँहरूले सुझबुझ विकास गराउने कुरामा ध्यान दिनुपर्ने अवस्था छ। अर्को स्वास्थ्यसँग रिलेटेड कुरालाई हेर्नु पर्यो। यो स्वास्थ्यसँग रिलेटेड चाहिँ मानसिक स्वास्थ्य र वित्तीय स्वास्थ्य दुईटा अवस्था हामीले हेरिदिनु पर्ने छ। हाम्रो कम्युनिटीका साकोसरलाई हामीले सिकाउने कुरा यही हो। अब यो बेलामा तपाईँहरूले फोर्सफुल्ली ऋण असुली गर्नुपर्छ, यो वर्ष के यो बेला क्लोजिङको बेला छ, जसरी पनि तपाईँको पैसा चाहिन्छ भनेर बाध्य बनाउने परिस्थिति सिर्जना नगरिदिनको लागि अनुरोध गर्ने र सक्ने तिर्न सक्ने मान्छेलाई चाहिँ तिर्नको लागि चाहिँ हौसला प्रदान गर्ने कुराहरूमा हामीले सपोर्ट गरिदिनु पर्ने हुन्छ। यो भएन भने के हुँदो रहेछ भने मान्छेलाई मानसिक स्वास्थ्य चाहिँ तनाव चाहिँ बढ्न जान्छ। यसले गर्दा रूपमा चाहिँ विक्षिप्त हुने अनि उसको मनस्थिति चाहिँ अलिक खराब भएर जाने त्यस्तो खालका कुराहरू पनि देखिया छ। केही चाहिँ घटनाहरू पढ्नु भयो होला। यो बिचमा यो लकडाउनको पिरियडमा यो वित्तीय व्यवस्थापन गर्न नसकेका कारणले केही मान्छेहरूले आत्महत्या गरिसकेका पनि सुन्नुभएको होला। यहाँहरूले अर्को एउटा नोटिस पनि सुन्नुभयो होला। सुर्खेत उद्योग वाणिज्य सङ्घले चाहिँ सहकारी संस्था, वित्तीय सङ्घ संस्था, बैङ्क वित्तीय संस्थाले चाहिँ बार बार फोन गरेर ऋण तिर्न आउनलाई जबरजस्ती गरेकोले चाहिँ उसै पनि त्रसित भएको बेलामा अब त्यस्ता क्रियाकलाप नगर्नु भनेर उसले प्रेस मिट नै जारी गरेको छ। अब यस्ता अवस्था चाहिँ हाम्रा मेम्बरहरूले सिर्जना नगरिदिउन् भन्ने कुरातिर हामी सचेत हुनुपर्छ र अवेरनेस जगाउने कुरामा चाहिँ हेरिदिनु पर्ने हुन्छ। यो भने पैसै नलिनु भने होइन, हुनेले सक्नेले तिर्ने र यो मेम्बरलाई 3टा क्याटेगोरीमा विभाजन गर्नु भन्ने गरेका छौँ अहिले हामीले। त्यो कुरालाई चाहिँ सिकाउनु पर्यो। मेम्बरलाई अहिले टोटल ऋणीलाई के गरिदिने भन्दा रातो एरिया, पहेँलो एरिया र हरियो एरिया, यो रेड, येल्लो र ग्रिन जोनमा परेका मेम्बरहरूको क्याटेगोराइज गर्न लाउने। रेड एरियाभित्र चाहिँ यो बन्दाबन्दीको कारणले उसको व्यवसायमा प्रत्यक्ष चाहिँ प्रभाव परेको छ, उसको रोजगारी गुमेको छ, उसको रोजगार के अरे व्यवसाय पूर्ण रूपमा बन्द छ र यो के अरे फेरि सामान्य जीवनमा फर्केपछि पनि रिकभर हुनलाई 5-6 महिना लाग्छ भन्ने सिचुएसनमा भएका मेम्बरहरूको फाइन्डिङ गरेर रेड जोनमा राख्न लाउनु पर्यो। अनि त्यस पछाडि जो चाहिँ किस्ता चाहिँ तिर्न सक्दैन तर ब्याज निरन्तर रूपमा सामान्य क्रियाकलापबाट ब्याज चाहिँ उसले तिर्न सक्छ भने त्यस्ता मेम्बरलाई येल्लो जोनमा राख्न लाउनु पर्यो। र जसले चाहिँ अहिले पनि चाहिँ कारोबार गरिरहेछ त्यस्तो मेम्बरहरू जो अहिले पनि पेमेन्ट गर्नलाई सक्षम छ भने त्यस्ता मेम्बरलाई ग्रिन जोनमा राख्नु पर्यो र यो 3टा एरियामा मेम्बरलाई राख्न लगाउनु पर्यो। अनि रेड जोनमा परेको मेम्बरको लागि चाहिँ रिस्ट्रक्चरका कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले खोज्नु पर्ला। अनि त्यस पछाडि जो येल्लो जोनमा परेको छ त्यसको लागि चाहिँ कति समय थप्दाखेरि कन्टिन्यू गर्न सकिन्छ त्यो कुरा खोज्नु पर्ला। अनि त्यस पछाडि जो ग्रिन जोनमा परेको छ उसले नियमित कारोबार कसरी गराउनुपर्छ त्यो कुरा खोज्नु पर्ला।
सबैलाई एउटै डालोमा राखेर एउटै आँखाले हेरेर चाहिँ काम गर्नु हुँदैन। त्यो अवस्थालाई पहिला हामीसँग डाटा सहकारी संस्थाले हाम्रा सङ्घहरूले अहिले डाटा लिने कुरा चाहिँ हामी साह्रै धेरै कमजोर छौँ। डाटामा हामी डाटा बनाउने र त्यो डाटा अनुसारले यसरी क्रियाकलाप गर्ने कुरामा अवेरनेस जगाउने कुरामा यहाँहरूले भूमिका खेलिदिनु पर्नेछ। अब कर्मचारीको हकमा तीनटा एरियाबाट कर्मचारीलाई प्रोटेक्सन गर्ने कुरा चाहिँ नेतृत्वले गर्नुपर्छ भनेर हाम्रा सहकारी संस्थाहरूलाई पनि सिकाउनु पर्यो। हामीले आफूले पनि फलोअप गर्नुपर्ने हुन्छ। कर्मचारीलाई तीनटा एरियाभित्र उसको रोजगारीको सुरक्षा र उत्प्रेरणाका कुराहरूलाई ग्यारेन्टी गर्नुपर्ने अवस्था छ। घरबाट कार्य सम्पादनमा चुनौती छ, त्यो चुनौती व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई पनि हामीले हेरिदिनु पर्नेछ र कर्मचारीको स्वास्थ्य सुरक्षा गरेर यो तीनटा एरियाभित्र हामीले हेरिदिनु पर्नेछ। यो भित्र के हेर्नु पर्यो भने जस्तै रोजगारीको सुरक्षा र उत्प्रेरणाभित्र रोजगार गुम्न सक्ने खतरा छ। अब हाम्रो सहकारी संस्थाहरू चाहिँ डुब्न थाल्यो, घाटा लाग्न थाल्यो भने कर्मचारी पाल्न सकिँदैन भनेर सबैभन्दा पहिला टार्गेट कहाँ हुन्छ भने अरू खर्च घटाउनुभन्दा पनि कर्मचारी खर्च घटाउने भन्नेतिरै जान्छ। हिजो हामीलाई सहज हुँदा लिएको कर्मचारी आज चाहिँ दुःख पर्ने बित्तिकै तुरुन्तै जा भन्नु हुँदैन भन्ने कुरालाई हामीले सिकाउनु पर्यो हाम्रो अभियानको मार्फतबाट। हिजो त उसले जबरजस्ती आएर जागिर खान खोजे त होइन। हामीले भ्याकेन्सी अनाउन्स गरेर बकाइदा साथ पत्रिकामा दिएर उसले एप्लिकेसन दिएर अनि त्यस पछाडि आएर हामीले जागिर बनाएको हो। अनि यतिखेर हामीले उसलाई काममा कसरी ल्याउने, काममा कसरी परिचालन गर्ने भन्ने स्ट्राटेजी बनाउनु भन्दा पनि हतार गरेर उसलाई अब कसरी चाहिँ यहाँबाट बिदा गर्ने भन्नेतिर लाग्यो भने हामी गलत गर्दैछौँ। यो कुरालाई चाहिँ हामीले जोगाउनुपर्छ, हाम्रो नेतृत्वले जोगाउनुपर्छ। यसको लागि हरेक संस्थासँग काउन्सिलिङको लागि चाहिँ मैले अनुरोध गरेँ। अनि स्वास्थ्य सुरक्षाका कुराहरू चाहिँ हेरिदिने कुराहरूलाई चाहिँ आत्मसात गरिदिनु पर्यो। भन्न त यतिखेर म सबैतिर जति ठाउँमा मैले बुझिरहेको छु के भन्नुहुन्छ साथीहरू भने हामीले कारोबार सञ्चालन गर्ने बेलामा मास्क अनिवार्य गरेका छौँ, सेनिटाइजर लगाउने गरेका छौँ, ढोकैमा हात धुने व्यवस्था गरेका छ। अनि चाहिँ कतिले त पिपिई पनि प्रयोग गरेका छ अथवा कतिले चाहिँ के अरे ग्लोभ्सहरू सबै चाहिँ अत्यावश्यक उपकरणहरू सबै प्रयोग गरेर सर्भिस दिएका छौँ पनि भनिरहेका छौँ। तर कति ठाउँमा चाहिँ मास्क कस्तो भन्यो भने मेडिकल मास्क पनि छैन, एउटा कपडाको मास्क मात्रै युज गरिरहेको पनि अवस्था हुनसक्छ होइन। त्यो कति सुरक्षित हुन्छ, यस्ता कुराहरू हामीले हेरिदिनुपर्छ। उसले भने बमोजिमको क्रियाकलाप गर्यो कि गरेन, नजिक हुँदाखेरि अब जिल्लासँग भने यहाँको नेतृत्व सबै भेगबाट समेटेर आउनु भएको छ। आफ्नो भेगमा वरिपरि रहेका सहकारी संस्था यतिखेर हाम्रो नेतृत्वले गएर यसो के गर्दै रहेछ भने जस्तै गरी काम गरिरहेछ कि अथवा ऊ चाहिँ खुल्लै हातले काम गरेर बस्नु परिरहेछ कि त्यो कुराहरू चाहिँ हामीले हेरिदिने, अवेरनेस जगाइदिने काम गर्नुपर्ने हुन्छ। अनि यदि फन्ड डेस्कमा बस्ने कर्मचारीहरू जो घरबाट काम गर्न सक्दैन त्यस्ता कर्मचारीहरूको उत्प्रेरणाको लागि चाहिँ भत्ताहरू थप गर्नुपर्छ भने त्यो पनि तयार रहनुको लागि हामीले सुसूचित गराउनु छ। अनि सङ्क्रमण बढ्दै जाँदा कर्मचारीहरूमा चिन्ता व्याप्त हुन्छ, यो कुरा हामीले ख्याल गर्नुपर्छ। अर्को हामीले ध्यान दिनुपर्ने चिज के हो भने यहाँनिर कर्मचारी हामी जसरी पनि सेवा दिनुपर्छ भनिरहेका छौँ। अनि कर्मचारीलाई साकोको तर्फबाट भन्दै के हुन्छ भने तपाईँ जसरी पनि आउने, जसरी पनि सेवा दिने, बरु ल्याउने लाने व्यवस्था मिलाउँछौँ हामी भनिरहेको हुन्छौँ। तर उसको परिवारमा के भने हुन्छ भने परिवार त डराइरहेको हुन्छ नि, हाम्रो परिवारमा कतैबाट कोरोना आयो भने तैँले गर्दा कोरोना ल्याउने भइस् भनेर भनिरहेको हुन्छ। ऊ दुईटा चेपुवामा परिरहेछ कर्मचारी। हाम्रो सङ्घ संस्थाले भनिरहेछ अनिवार्य चाहिँ अफिस आउनै पर्छ, परिवारले भने हुन्छ यतिखेर सकेसम्म बाहिर नगइदिए हुन्थ्यो, कोरोना तैँले तेरो कारणले आउँछ भनिरहेको हुन्छ। भनेपछि कर्मचारी चाहिँ दोहोरो चेपुवामा परेको छ। त्यो बेला कम्तीमा तपाईँहरूले ढाडस दिन सक्ने अवस्था सिर्जना गर्नुभयो भने, उत्प्रेरणा जगाइदिन सक्ने कुरा गर्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँको सुरक्षामा हामीलाई गर्दैनौँ भन्ने कुरा एस्योर गर्ने र बोलिदिने वातावरण हाम्रो अभियानभित्र विकास गर्न सक्यो भने उसलाई त्यो परेको चाहिँ डर त्रास उसलाई चाहिँ कम हुन्छ। यो कुरालाई पनि हामीले ख्याल गरिदिनुपर्छ। अर्को चाहिँ घरबाट कार्य सम्पादनमा चुनौती भनेको छ। अब काउन्टर हेल्प डेस्कको कर्मचारी घरबाट सेवा दिनै सक्दैन, ऊ काउन्टर हेल्प डेस्कमै आउनु पर्यो, उसको लागि अघिल्लो बुँदा एफेक्टेड छ, त्यो कुरा हामीले ख्याल गरिदिनु पर्यो। जो घरबाट काम गर्नु चाहिँ सक्षम छ, जस्तै चाहिँ उच्च लेभलको कर्मचारीहरू पोलिसी बनाइदिने, मेम्बर काउन्सिलिङमा लागिदिने, त्यस्ता खालका क्रियाकलापमा उसले घरबाट पनि गर्न सक्ने परिस्थिति छ भने उसलाई घरबाट काममा लाउन सकिन्छ। तर घरबाट काममा लाउने भन्दाखेरि के हुन्छ भने हामीले हिजो तयारी गरेका छैनौँ नि त।
जस्तै चाहिँ डेस्कटप कम्प्युटर भन्दा मासतिर हामी आएको छैनौँ। ल्यापटप किन्ने बेला किन ल्यापटप चाहियो, डेस्कटपै इट्स ओके भनेर टेबलमा कम्प्युटर राख्ने जमाना अहिले पनि हामीसँग छ नि त। अनि उसलाई हिजो कम्प्युटर के कार्यालयमा आउँदा त डेस्कटपको कम्प्युटरले युज गर्थ्यो, आज घरबाट काम गर भन्ने बेला त उसँग ल्यापटप छैन भनेपछि उसलाई काम गर भनेर कसरी भन्न सकिन्छ? प्रविधिको आधारले काम गर्न उसले सक्दैन। त्यो कुरालाई हामीले हेरिदिने र यदि आवश्यकता छ त उसलाई चाहिँ जसरी नै गराउनु छ भने ल्यापटप किन्न पर्ने भए किन्ने, त्यस्ता खालका व्यवस्थापनहरू गरिदिने। इन्टरनेटको सुविधा नभएको हुनसक्छ, इन्टरनेटको सुविधा अब कतै जोड्नै नमिल्ने ठाउँ हुनसक्छ गाउँ एरियामा, अब त्यस्तो बेलामा कसरी व्यवस्थापन गर्ने ती कुराहरू हामीले हेरिदिनु पर्ने हुन्छ। अब त्यति मात्रै नभइकन यहाँ अफिसमा बस्दा त यसले एक दिनमा एउटा पोलिसी बनाइसक्यो, आज त 7 दिन भइसक्यो एउटा पोलिसी नै फाइनल गर्न सकेन भनेर अलिकति टर्चर दिने खालको कुरा पनि हुनसक्छ। त्यस्तो बेला पनि कर्मचारीलाई हेरिदिनुपर्छ उसको घरको वातावरण के छ। फर इक्जाम्पल एउटा मात्रै कोठा छ, 4 जनाको परिवार त्यही कोठाभित्र बस्नुपर्छ भन्यो भने उसलाई चाहिँ के हुन्छ, ऊ डेरा गरेर बसेको मान्छेलाई त्यो कर्मचारीले अब कसरी काम गर्न सक्छ? दुईटा बच्चा हुन्छ, एकजना श्रीमती एकजना ऊ होला भने 4 जना होला भनेपछि अब त्यो 3 जनाले हल्ला गरिरहेको हुन्छ, उसले त्यो हल्ला गर्ने वातावरणमा त्यो साँगुरो कोठाभित्र बसेर तपाईँले अफिसमै आएर गरेर काम बराबरको काम पाउन सक्नुहुन्न। यी कुराहरूलाई हामीले हेर्नुपर्छ, ऊ कस्तो ढङ्गले बसिरहेछ र उसको व्यवस्थापन कसरी हो, अनि त्यो हिसाबले मात्रै उसलाई काम दिने कुराहरू चाहिँ हामीले हाम्रो अभियानभित्र सिकाउनु पर्ने छ। यो कुरा यहाँहरूको मार्फतबाट होस् भन्ने हाम्रो अपेक्षा छ। अब कर्मचारीको स्वास्थ्य सुरक्षासँग रिलेटेड कुरा हो। यसलाई के सम्झाउनु पर्यो भने अब अभाव खड्कँदै जान्छ, बजारमा अभाव हुँदै जान्छ, मास्क पाइँदैन, सेनिटाइजर पाइँदैन। एकचोटि हामीले सुरुमा भोगेका थियौँ, फेरि त्यस्तो परिस्थिति आउन सक्यो भने कर्मचारीलाई के हुनसक्छ भने अब त केही पनि पाइँदैन, सेनिटाइजर पनि पाइएन, ग्लोभ्स पनि पाइएन, मास्क पनि पाइएन, केही पनि पाइएन, अब बर्बाद भयो भन्ने ऊ एकदम त्रासमा आएको हुन्छ। र यस्तो बेलामा चाहिँ के हुनसक्छ, कर्मचारीले हाम्रो नेतृत्वले भनेको कुराहरू नमानिदिने, रुखो बोलिदिने, म आउँदिनँ बरु जाहिर खा भनिदिने, यस्ता खालका चाहिँ ठाडा कुराहरू गरिदिने पनि हुनसक्छ। यो कुराहरू चाहिँ हाम्रो उपलब्धता के छ त्यसको आधारले उसले बोल्यो कि बोलेन भन्ने कुरा हामीले एस्योर गर्नुपर्ने हुन्छ। यो कुरामा हाम्रो सञ्चालक समितिलाई अब शिक्षित बनाउनु छ। यो कुरा हाम्रो सङ्घको मार्फतबाट सबै सदस्य संस्थाहरूलाई सिकाउने कुरामा अगाडि बढ्नको लागि अनुरोध गर्छु। त्यस्तै संस्थाको हकमा चाहिँ 12वटा क्षेत्रमा संस्थालाई जोगाउने कुरामा आफूले सिक्ने र सिकाउने अभ्यास गर्ने काम चाहिँ हामीले गर्नुपर्ने छ। त्यो 12वटा क्षेत्र भने के हो भने जोखिमको तयारी गर्ने, जोखिम व्यवस्थापनको तयारी गर्ने। जोखिम त आइसक्यो, अब यो जोखिमबाट रिकभरी कसरी गर्ने, मेम्बरको रिकभरी कसरी गर्ने, कर्मचारीको रिकभरी कसरी गर्ने, संस्थाको रिकभरी कसरी गर्ने, यो जम्मै कुराको तयारी गर्ने भनेर भने पहिलो। अनि तरलताको व्यवस्थापन हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ। अहिले सबै सहकारी संस्थासँग पैसा छ भनिराख्नु भएको छ, तर यो बन्दाबन्दी पछाडि त्यो पैसा फिर्ता हुन्छ। त्यतिखेर हाम्रो सङ्घले कति धान्न सक्ने नसक्ने, त्यो संस्था आफैले कति धान्न सक्ने, त्यो कुराहरू हामीले अब सचेत गराउनु पर्ने हुन्छ। सूचना प्रविधिको प्रयोगको लागि पनि पूर्व तयारी गर्ने, जुन जस्तै चाहिँ अब सूचना प्रविधि अहिले लिगल्ली चाहिँ अथोरिटी दिएको छैन भनेर नेपाल राष्ट्र बैङ्कले बोलिरहेछ। त्यसको लागि नेप्सुलले अहिले पनि लबिङ एडभोकेसीको काम गरिरहेछ। यसपालाको नेपाल सरकारको बजेटमा पनि प्रविधि मैत्री बनाउने भनेर त आइसकेको छ। अब त्यसको कानुनी प्रबन्धका कुराहरूलाई आफ्नो तबकाबाट चाहिँ भूमिका खेल्नको लागि तयारी गर्नुपर्ने र यसलाई आत्मसात गर्दै अगाडि बढाउने कुराहरू यहाँहरूले चाहिँ सिक्नुपर्ने, सिकाउनु पर्ने परिस्थिति छ। अनि सँगै ऋण लगानीका कुराहरू, ऋण लगानी ठप्प जस्तै छ सहकारी संस्थामा। करोडौँको कारोबार भएका सहकारी संस्था जुन 50औँ 60औँ 70औँ करोडको कारोबार गर्नेले अहिले पनि मैले रेगुलर दिनको एउटासँग बसेको छु, त्यस्तो 40 50 60 करोडको कारोबार गर्ने सहकारी संस्थासँग बस्दा पनि बल्ल 12 करोड 13 करोड 16 के अरे 12 लाख 13 लाख मात्रै लगानी गरियो भनेर देखिया छ। अब ठप्प जस्तै छ। यसलाई क्याच गर्न सकेन हाम्रो सहकारी संस्थाहरूले। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। कारण किन भन्दाखेरि अब सबै एरियाको मेम्बर पार्टिसिपेट गराउन सकेन, अथवा चाहिँ उसले चाहिँ यो बेला रोक्ने भनेपछि सबैतिर रोक्नुपर्छ भनेर रोक्यो। यो यस्ता कुराहरू हामीले सिकाउनु पर्यो। जस्तै खेती गर्ने मान्छेलाई त यतिखेर मल बिउ बिजनको कुराहरू आवश्यक पर्थ्यो होला, त्यस्तालाई ऋण रोक्नु आवश्यक थियो र साना ऋणहरू त्यस्तालाई निरन्तर दिन सक्ने चाहिँ कुराहरू हामीले गर्न सक्थ्यौँ। ती कुराहरू गर्यो गरेन हाम्रो सहकारी संस्थाहरूले हेर्नु पर्यो। अनि पोर्टफोलियो म्यानेजमेन्ट गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। गुणस्तर कायम गर्छ कि गर्दैन। भाका नआएर अत्याधिक बढेर जाने अवस्था। अहिले पनि यो 3 महिनाको पिरियडमै 5% भन्दा बिलो रिपोर्ट देखाउने साथीहरू अहिले 3 महिनाको पिरियडमा मलाई 82% सम्म डेलिक्वेन्ट भएको चाहिँ रिपोर्टहरू आइरहेको छ। यो ग्रेट च्यालेन्ज
हामीले कस्तो कारोबार गरिरहेछौँ त? 1 महिना असामान्य अवस्था आउने बित्तिकै हाम्रो सबै ऋण भागा नाग्दो रहेछ भनेपछि हामी त्यस्तो जटिल अवस्थामा छौँ। यो कुरालाई हेरिदिनु पर्यो गुणस्तर कायम गर्नको लागि। अनि बचत परिचालन गर्ने कुराहरूलाई यतिखेर बचत चाहिँ सही ढङ्गले लिने, सही ढङ्गले दिने, अनि ब्याज दर चाहिँ मार्केट अनुसारले बनाउने कुराहरूलाई हामीले सिकाइदिनु पर्यो। यो 3 महिनामा पनि अधिकांश सहकारी संस्थाहरूले अहिलेसम्म ब्याज दर रिभाइज गरे होइन। पहिला जे छ त्यही मात्रै ब्याज दर रहेको छ। अनि र त्योबाट कतिवटा चाहिँ बैङ्कमा रहेको पैसा पनि हाम्रोतिर आएको छ। अब बैङ्कले अलिकति रिभाइज गरिदियो अथवा पेन्डेमिक पछाडि चाहिँ एकैचोटि उसले भुक्तानी गर्नु पर्यो भने हाम्रो सहकारी संस्थाहरू फेरि असक्षम हुन सक्छन्। ती कुरा पनि हामीले ख्याल गरिदिनु पर्नेछ। अनि भुक्तानी अवधिहरूको आधारले बचतहरूको चाहिँ क्याटेगोराइज गर्नुहोस् भनेर सिकाउनु छ। यी कुराहरूमा हाम्रो अभियानको तर्फबाट हामीले गर्नुपर्नेछ। अब आम्दानीमा जोखिम छ यो पटक, यो हामीले सम्झनु पर्ने कुरा। पहिला चाहिँ हामीले 20% 18% घुमाएर लुकाएर खुवाइरहेको ठाउँमा पनि अब आम्दानी नभएपछि लुकाउन सक्ने सामर्थ्य पनि छैन। यतिखेर पाउनुपर्ने ब्याज चाहिँ बढी छ, आम्दानी चाहिँ घट्या छ। यो घटे आम्दानीबाट कसरी सन्तुष्ट बनाउने मेम्बर भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्नेछ र आम्दानीलाई सुरक्षित कसरी गर्ने भन्ने कुरा पनि हामीले सिकाउनु छ। बाह्य ऋण लिनको लागि पूर्व तयारी कसरी गर्ने, कहाँबाट लिने भन्ने कुराहरू सिकाइराख्नु पर्नेछ। अनि सञ्चालन र पुँजीगत खर्च यतिखेर मितव्ययी बढ्नुहोस् है भनेर पनि सिकाउनु पर्ने बेला छ। अनि संस्थागत पुँजीबाट क्षयीकरण नहोस्, यसमा यो बेला चाहिँ संस्थागत पुँजी नबढ्नु त एकातिर छ, यता चाहिँ आम्दानी घटेपछि अब त्यसबाट पनि खर्च गर्नुपर्ने परिस्थिति नआओस् भन्ने कुराहरू, उसबाट सकेसम्म खर्च गर्नु नपरोस् भन्ने कुरालाई चाहिँ हौसला बढ्ने गरी हामीले क्रियाकलापहरू गर्न सिकाउनु छ। अनि यतिखेर चाहिँ यस्तो पेन्डेमिकको बेला छ, कानुन भनेर कहाँ हुन्छ, सुशासन भनेर कहाँ हुन्छ, फेडरेसनले भनेर मात्रै कहाँ हुन्छ, हामी यसरी कहाँ गर्न सक्छौँ, हामीले आफ्नो ढङ्गले गर्ने हो, हाम्रो मेम्बरको प्रोटेक्सन गर्ने हो भन्ने कुराहरू पनि आउन सक्छन्। त्यस्तो यही बेलामा हो कानुनी परीक्षण पनि हुने कुरा, हामीले लिगल्ली गर्नुपर्ने कुराहरू समयमा गर्नुपर्ने, जस्तै ट्याक्सका कुराहरू हुन सक्लान्, साधारण सभाका कुराहरू हुन सक्लान्। यो साधारण सभा कसरी गर्ने हाम्रो ढोकैमा आइसकेको छ च्यालेन्ज। अब त्यसको लागि बहस पैरवीहरू गर्ने, अवेरनेसहरू जगाउने, यदि कानुनी हिसाबले चाहिँ 6 महिनाभित्र गर्नुपर्छ भने 6 महिनाबाट अब यो बेला पेन्डेमिकको बेला हो 1 वर्षभित्र गरेको छ भन्ने हामी कोही पनि होइन। फेरि कानुनी चाहिँ पालना गर्नुपर्ने पर्दैन भन्नु पनि मिल्दैन। त्यो कारणले हामीले के सम्झनु पर्यो भने अब त्यसको व्यवस्थापन कसरी गर्ने, अवेरनेस जगाउने कुराहरू हामीले हेरिदिने, गुड गभर्नेन्सका कुराहरूलाई पनि पालना गर्दै लिएर जाने कुराहरूलाई चाहिँ हामीले हौसला बढाउने कुरामा चाहिँ लिएर जानुपर्छ। यसरी सहकारी संस्थालाई पनि यो 12वटा क्षेत्रबाट चाहिँ सुरक्षित गराउने कुरा हाम्रो सञ्चालक समितिलाई सिकाउनु पर्ने बेला आएको छ। यो कुरा यहाँहरू सबैले गर्नु चाहिँ अनुसरण गर्ने र गराउने कुरामा लागिदिनुको लागि पनि अनुरोध गरेँ। अब यतिको दायित्व रहेछ हामीसँग, यहाँ आफ्नो दायित्व त केही पनि छैन। आफ्नो परिवार, मैले सुरुमै भने त्यही भएर आफ्नो दायित्व केही पनि छैन। हामी किन सामाजिक जीवन निर्वाह गरिरहेछौँ, सामाजिक जीवन निर्वाह गरेका कारणले गर्दा समाजसँग रिलेटेड कुराहरू, जो मेम्बरसँग रिलेटेड छ, जो कर्मचारीसँग रिलेटेड छ, जो संस्थासँग रिलेटेड छ, हामी सामाजिक उत्तरदायित्व मात्रै वहन गरिरहेको कारणले पर्सनल लाइफ छैन यहाँनिर। पर्सनल लाइफ आफू सेक्योर बन्दै, आफ्नो परिवार सेक्योर गराउँदै यत्रो दायित्वहरू हामी कसरी पुरा गर्ने त भन्दा अब त्यसको लागि हामी दोस्रो चरणको व्यवसाय निरन्तरता योजना बनाउनको लागि अब सहकारी संस्थाहरूलाई हामीले सिकाउनुपर्छ। त्यो व्यवसाय निरन्तरता योजना, बिजनेस कन्टिन्युटी प्लान भनेर चाहिँ के रहेछ भने सामान्य अवस्थामा त जम्मै चल्छन्, अहिलेसम्म चलिरहेकै थिए। अब सामान्य अवस्थामा फर्केपछि फेरि पनि चल्छ, तर विपत्तिमा पनि चल्न सक्ने कुरा चाहिँ कन्टिन्युटी रहेछ। जतिखेर चाहिँ विपत्ति आउँछ त्यो विपत्तिमा चल्न सक्ने बेला चाहिँ हाम्रो कन्टिन्युटी रहेछ। त्यो कुरा चाहिँ हामीले सिकाउनु पर्यो। र यो बिजनेस कन्टिन्युटी प्लानले नै के भन्दो रहेछ भने संस्थालाई सम्भावित खतराबाट बचाउन तथा जुनसुकै खतराबाट पुनर्स्थापना वा पुनः प्राप्ति गर्ने प्रणालीको विकास गरी साकोसको सम्पत्ति तथा कर्मचारीहरू सुरक्षित छन् र प्रकोप वा विपत्तिको अवस्थामा समेत छिट्टै कार्य सक्षमता हासिल गर्न सक्छन् भन्ने उद्देश्यले तयार गरिएको योजना नै व्यवसाय निरन्तरता योजना हो। यो भए पनि आत्तिनु पर्दैन। तपाईको लिक्विडिटी अभाव छ, अहिले अभाव भए पनि आत्तिनु पर्दैन। हामीसँग रिसोर्सेस छ, युज गरिहाल्छौँ भनेर तपाईँ ढुक्क हुन सक्ने वातावरण क्रिएट गर्नको लागि बिजनेस कन्टिन्युटी प्लान बनाउनु पर्दो रहेछ। यो कहिले कहिले चाहिँ महत्त्वपूर्ण हुन्छ भने जब मन्दी लाग्छ, जब सङ्कट अथवा प्रकोप आइपर्छ वा अन्य कुनै प्रकारको अवरोधहरू, जस्तै चाहिँ भन्नुहोस् ठुला चाहिँ आन्दोलनहरू भए, कर्फ्यू लाग्यो,
त्यतिखेर चाहिँ हाम्रो कर्फ्यू लाग्यो, त्यो कारणले हाम्रो ढोका बन्द भयो, कर्फ्यू लाग्यो त्यो भएर तपाईँको पैसा पाइँदैन भन्न हामी सक्दैन। त्यतिखेर पनि हामी चाहिँ सुरक्षित कारोबार गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। यो नै बिजनेस कन्टिन्युटी प्लानको। तपाईँले ल्यापटपमा इन्टरनेट चलाइरहनु भएको छ, महत्त्वपूर्ण बैठक भइरहेको छ, अब इन्टरनेट चलेन, हावाहुरीले पोल लडाइदियो, यसको जोखिम के होला? अब कसरी इन्टरनेट चलाउनुहुन्छ? बिजनेस कन्टिन्युटी भन्ने चिज यही रहेछ कि सामान्य हेर्दाखेरि। इस्यु के हो भन्दाखेरि जम्मा इन्टरनेट चलेन। के कारणले चलेन भन्दाखेरि हावाहुरी पर्यो, पोल ढल्यो, त्यो कारणले नचल्या रहेछ, तत्कालै आउने अवस्था छैन। तर बैठक कस्तो छ? फर इक्जाम्पल कल्पना म्याम अहिले बसिराख्नु भएको छ, हामी बैठक बसिरहेछौँ, अब अध्यक्षकै यतिखेर डिस्कनेक्ट भइदियो, कारण के भन्दा यो यही इस्यु आयो। अब अध्यक्ष नभइकन फर्दर हामी अगाडि बढ्ने कि नबढ्ने त बैठक? ब्याकअप चाहिँ व्यवस्थापन गर्नु पर्यो नि सर। पर्यो। एउटा इन्टरनेट रहेछ, एउटा वाइफाई रहेछ भनेपछि अब ढुक्क छ भनेर बसेर भएन। अस्ति म दुई दिन चाहिँ बाहिर बसेर काम गरेँ कि यहाँनिर मलाई त्यस्तै डिस्टर्ब थियो, यहाँ दुईटा वाइफाई कनेक्ट गर्न मिलिन्जेल मैले यहीँ बसेर काम गर्थेँ। एउटा बत्ती आउँदाखेरि मात्रै चल्ने, एउटा बत्ती नआउँदा पनि चल्ने, दुइटै चाहिँ सिचुएसन भएपछि मात्रै म घरमा बसेर काम गर्न सक्छु, नभए अर्को कुनै सहकारी संस्थामा गएर चाहिँ क्रियाकलाप गरिरहेको थिएँ कि। त्यो किन भन्दाखेरि आफ्नो सिचुएसनलाई कन्टिन्यू बनाउनको लागि चाहिँ हामीसँग पूर्व तयारी हुनुपर्ने हुँदो रहेछ है। अब यसैलाई चाहिँ हामी के भन्दा रहेछौँ भने बिजनेस कन्टिन्युटी भन्दा रहेछौँ। यसका चारवटा उद्देश्यहरू छन्। जोखिमहरूले हाम्रो सञ्चालन प्रक्रियामा के प्रभाव पार्छ भन्ने जानकारी लिनलाई पहिले नै, फर इक्जाम्पल एउटा मात्रै क्लिक गरेँ मैले, वाइफाई जोडिरहेको थियो, त्यो राम्रो कार्यक्रम चल्दा चल्दै, बैठक चल्दा चल्दै त्यो डिस्कनेक्ट भइदियो, हुन सक्दो रहेछ नि। अनि त्यो डिस्कनेक्ट भइदियो भनेपछि त्यो डिस्कनेक्ट हुँदा पनि कन्टिन्युटी गर्नको लागि चाहिँ मसँग यो छ भन्दा चाहिँ के रहेछ भने हाम्रो बिजनेस कन्टिन्युटी रहेछ। अब त्यसले के प्रभाव पर्छ र कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ यो बिसिपीले चाहिँ हामीलाई सिकाउने रहेछ। अर्को, जोखिमहरू कम गर्न सुरक्षा र प्रक्रियाहरू कार्यान्वयन गर्ने। जोखिम नहुने क्षेत्रै छैन, मात्रै भएका जोखिमलाई कसरी न्यूनीकरण गर्ने र सुरक्षित बन्ने भन्ने कुरालाई चाहिँ यो हाम्रो प्लानले चाहिँ सपोर्ट गर्छ। अर्को, जोखिम व्यवस्थापनका कार्यविधिहरूको परीक्षण गर्दै कार्यहरू सुनिश्चित गर्ने। त्यसका कार्यविधिहरू कस्ता हुने जोखिम व्यवस्थापनका भन्ने कुराहरू खोज्ने र त्यसलाई सुनिश्चित गर्ने काम पनि गर्छ। र अनि जोखिम व्यवस्थापनका उच्च विधिहरू के हुन्? अब योभन्दा लेटेस्ट टेक्नोलोजी के आयो त? जस्तै हामी चाहिँ सहितमा यो लकडाउन सुरु हुने बेलामा के अरे अलिअलि च्याट गरेर बस्थ्यौँ, ग्रुप बनाएको थियौँ। हामीले सिकेका के थियौँ भन्दा एउटा फेसबुक म्यासेन्जर ग्रुप बनाउने, त्यसमा म्यासेज हाल्ने, त्यसमा चाहिँ हाम्रो डकुमेन्ट हाल्ने, त्यहाँबाट अध्ययन गर्ने भन्दै थियौँ। अब त्यसबाट हामीलाई के भयो, 8 जना भन्दा बढी जोडिएर मुखामुख गरेर चाहिँ हेरेर कुरा गर्न मिल्दो रहेछ, भिडियो कल गर्न मिल्दो रहेछ। अब हामीलाई एउटा समस्या भयो। अब त्यसको सोलुसन के आयो भन्दा जुम रहेछ। छन त यो पहिल्यै थियो नि त, तर हाम्रो मानसिकतामा यो थिएन। भनेपछि के रहेछ भने यस्ता विधिहरू चाहिँ आइरहेका हुन सक्छन्, त्यसलाई अद्यावधिक गर्ने काम चाहिँ यो पोलिसी मार्फतबाट हामीले गर्नुपर्छ। अब यो जुम भन्दा पनि अझै एडिसनल टेक्नोलोजीहरू के आयो भने हामीले त्यसलाई प्रयोग गर्ने भयौँ। त्यसको लागि अद्यावधिक गर्ने काम चाहिँ सिकिँदो रहेछ। त्यो भएर यो चारवटा उद्देश्यको लागि चाहिँ हामीले बिसिपी बनाउने हो। यो INC.com को एउटा सर्वेले के देखाउँदो रहेछ भने 40% साना व्यवसायहरूको निरन्तरता योजना हुँदैन, 60%ले मात्रै कन्टिन्यू चलाउन सक्ने अवस्था गरे हुन्छ। 40%ले चाहिँ निरन्तर व्यवसाय सञ्चालन गर्ने प्लानिङ चाहिँ गरे हुँदैन। त्यसले गर्दाखेरि मान्छेहरू डुब्छन्, व्यवसाय गर्ने बेलामा डुब्छन्। एउटा सामान्य कुराको घटनाको कारणले उसको चाहिँ व्यापार व्यवसाय चाहिँ चौपट्ट हुन सक्छ, बन्द हुन सक्छ, अनि उसलाई फेरि कन्टिन्यू गर्न सक्दैन र ऊ जिन्दगीदेखि चाहिँ हरेस खाएर के भन्छ भने मलाई जे गरे पनि केही पनि फलिफापै भएन मात्रै भन्छ। र कहिल्यै पनि भन्दैन कि मेरो बिजनेस कन्टिन्युटी गर्ने प्लान थिएन, यहाँबाट सक्सेस भएन भने म यो वेबाट जाँदाखेरि सक्सेस हुन्छु भन्ने मेरो प्लान थिएन, त्यसले गर्दाखेरि चाहिँ म बिजनेसमा सफल भएन भन्दैन, मात्रै हो जिन्दगीदेखि निराश भएर बस्छ। र आर्थिक मन्दी वा सङ्कटपछि 5 मध्ये 2वटा व्यवसायहरू बन्द हुन्छ। यो हाम्रो सुरु भएको छ भर्खर।
हामी त सुरुवाती चरणमा हो, काम गर्न नपाएको मात्रै हो, काम गर्न सुरु गरेपछि यसको चाहिँ लक्षणहरू देखिन थाल्छ। र यो आर्थिक मन्दीपछि यो INC.com कै सर्वेक्षणको आँकडा राखेको छु मैले, 5 मध्ये 2 भने त कति हुन्छ? यो ग्रेट च्यालेन्ज छ। हाम्रो सहकारी संस्था पनि धेरै चाहिँ खतरामा छ। हामी 2-4 वटा मात्रै सुरक्षित भएर हुँदैन। अधिकांश सहकारी संस्थाहरू डुब्यो भने हामी 2-4 वटा क्वालिटीको छौँ, 2-4 वटा जम्मै चाहिँ हामी रुल्स रेगुलेसनहरू चाहिँ फलोअप गरेका छौँ भनेर मात्रै कहाँ सुरक्षित हुन्छौँ? हुँदैनौँ। यो कुरा हामीले ख्याल गर्नु पर्दो रहेछ। यो व्यवसाय निरन्तरताका चरणहरू एकचोटि हेरौँ। यो 4 वटा चरणभित्र हामीले व्यवसाय कन्टिन्युटी गर्ने प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। यो कुरालाई यहाँहरूले आत्मसात गरिदिनु पर्यो। पहिलो चरण भनेको जोखिम र व्यवसायमा पर्ने प्रभाव विश्लेषण। कस्तो खालको जोखिम आउँछ, त्यसले व्यवसायमा कस्तो प्रभाव पर्छ, त्यसको विश्लेषण गर्ने। अनि त्यो विश्लेषण गर्दाखेरि हामीले के गर्नु पर्यो भने उच्च, मध्यम र न्यून जोखिम कति खालको, कुन खालको? उच्च जोखिम भयो भने हाई अलर्टमा बस्नु पर्यो। मध्यम भयो भने त्यसलाई तुरुन्तै रिकभर हुने, अब 24 घण्टाभित्र रिकभर हुने अथवा एक महिनाभित्र रिकभर हुने भनेर यो योजना बनाउनु पर्यो। अब न्यून छ भने यो आर्थिक वर्षभित्र चाहिँ रिकभर गर्ने, कम्प्लिट गर्ने भन्ने खालका कुराहरू बनाउन सक्नु पर्यो। भनेपछि पहिला हाम्रो एनालाइसिस रहेछ। योभन्दा पछि पुनर्स्थापना रणनीति बनाउने। अब रिकभरी स्ट्राटेजी। अनि रिकभरी स्ट्राटेजी पछि अब हामीले गर्ने भने चाहिँ व्यवसाय निरन्तरता सम्बन्धी योजना बनाउने। योजना पनि बनाइसकेपछि अब कार्यान्वयन गर्नलाई प्रशिक्षण दिने, अध्यावधि गर्ने, यो चाहिँ सबैले थाहा पाउनुपर्छ। हाम्रो बिजनेस प्लान अथवा एनुअल प्लान चाहिँ सबैले थाहा नपाउँदा पनि हुन्छ। जसले कार्यान्वयन गर्ने टप लेभलमा बसेर कार्यान्वयन गर्छ उसले मात्रै थाहा पाउँदा पनि हुन्छ। तर बिजनेस कन्टिन्युटी प्लान चाहिँ एभ्रीवन, हरेक पर्सनले थाहा पाउनु पर्दो रहेछ। त्यो हरेक पर्सनसँग जोडिएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यसलाई प्रशिक्षण गर्ने, प्रशिक्षित गर्ने र अध्यावधि गर्दै लिएर जाने। सधैँ एउटै रिस्क चाहिँ रहिरहेको हुन्छ भन्ने कुरा छैन। फर इक्जाम्पल अहिले हाई रिस्क भनेर चाहिँ हामीले राखेको कुनै रिस्क चाहिँ कुनै समयमा त्यो चाहिँ मिडियम पनि हुनसक्छ अथवा चाहिँ स्मल पनि हुनसक्छ, लो रिस्क पनि हुनसक्छ। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। त्यो चेन्ज हुन्छ। त्यही भएर अध्यावधि गर्ने यो 4 वटा चरण चाहिँ हामीले ख्याल गर्ने। र पहिलो चरणमा जस्तै यहाँ मैले एक्जाम्पल राखेको छु। पहिलो चरणमा चाहिँ के गर्ने भन्दा पहिलो चरण त हाम्रो जोखिम र व्यवसायमा पर्ने प्रभाव विश्लेषण हो। यो भित्र चाहिँ हामीले के हेर्ने त, यो एउटा टेबल बनाएको ठ्याक्कै यही हुनुपर्छ भन्ने होइन। योभन्दा यहाँले डिफरेन्स बनाउन पनि सक्नुहुन्छ, एडभान्स बनाउन पनि सक्नुहुन्छ हैन। यसमा एरिया के जोखिम क्षेत्र भनेर बनाइयो। अनि प्रभाव विश्लेषणभित्र सामान्य अवस्थामा कस्तो हुन्छ, विशेष अवस्थामा कस्तो हुन्छ, विपत्ति महामारीमा भनेर राखियो। अनि व्यवसायमा कस्तो प्रभाव पर्छ भनेर राखियो। अनि जोखिम विश्लेषणभित्रै घटना हुने सम्भावना उच्च, मध्यम, न्यून के हो त्यो राख्नु पर्यो भन्यो। अर्को व्यवसायमा पर्ने प्रभाव उच्च, मध्यम, न्यून के हो त्यो लेख्ने भन्यो। अनि प्राथमिकता पनि उच्च, मध्यम, न्यून के हो त्यो राख्ने भन्यो। मैले यहाँ 3 वटा मात्रै कुरा राखेको छु। जस्तै यो तरलता भनेर राख्यो, यहाँ तरलता भनेर राख्यो। अब यो तरलताले के देखाउँछ भने सामान्य अवस्थामा चाहिँ तरलता बढी हुन्छ, नर्मल थियो सिचुएसन। अब विपत्ति पछि चाहिँ हाम्रो तरलता सङ्कट आइपर्ने सम्भावना चान्सेस धेरै बढी छ, हाई रिस्क। यसले व्यवसायमा के असर पर्छ भने पहिलो त मेम्बरको बचत भुक्तानी गर्ने सामर्थ्य नै हाम्रो गुम्छ। मेम्बरले भने पैसा फिर्तै गर्न सक्दैनौँ समयमा, सिद्धिहाल्यो। जब मेम्बरको पैसा फिर्ता गर्न सकिएन भने हाम्रो रिपुटेसन चकनाचुर हुने भइहाल्यो। फलानु सहकारी संस्थाले बचत फिर्ता गर्न सकेन भने दिनदेखि त ढोका बन्द गरे भइहाल्यो, त्यो अवस्था आउँछ। भनेपछि यो घटना हुने सम्भावना के छ अहिलेको अवस्थामा भन्दाखेरि उच्च छ। यहाँ उच्च भनेर लेख्नु पर्यो, यहाँ उच्च भनेर लेख्नु पर्यो। अब घटना हुने सम्भावना पनि उच्च छ। व्यवसायमा पर्ने जोखिम पनि के हुन्छ, अब उच्च नै हुन्छ। र यसलाई पनि अब हामीले काम गर्ने बेलामा नै प्रायोरिटीमा पनि यसलाई के गर्नु पर्यो, उच्चमै राख्नु पर्यो।
अब त्यस्तै व्यावसायिक मुनाफा चोरी भनेर राखेको छ। मैले एउटा 2टा 3टा मात्रै लेखेको छु। यो एक्जाम्पल हो। अब हाम्रो मेम्बरलाई सिकाउने भने चाहिँ हाम्रो मेम्बरले गरेका हरेक क्रियाकलाप चाहिँ यो बीसीपी को मोडलमा उनीहरूले प्लान बनाउनलाई योग्य बनाउने र त्यसमा एकदम सानो कुराहरू पनि माइक्रो लेभलका कुराहरूलाई पनि एड्रेस गर्न लगाउने, उल्लेख गर्न लगाउने र त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरालाई ध्यान दिन लगाउनु पर्ने परिस्थिति छ। यो कुरालाई ख्याल गर्नु पर्यो। अब व्यावसायिक मुनाफा भनेको छ त्यस्तै। व्यावसायिक मुनाफा भित्र आएर हेरियो भने सामान्य अवस्थामा अधिक नाफा आर्जन गरेर बसिरहेका थियौँ। त्यो भएर हामी 20% लाभांश पनि दिन सम्भव थियो, 18% दिन नि सम्भव थियो, मिलाएर खुवाउनु पनि सम्भव थियो। अब अहिले यतिखेर हेर्नु त ब्याज उठेको छैन। जम्मा धेरै समयको त होइन नि, पेन्डेमिक त 3 महिना मात्रै हो हामीलाई यो आर्थिक वर्ष। 9 महिना त हामीले आफ्नो काम फ्रिक्वेन्टली गर्न पाएको थियौँ। भनेपछि त्यो 3 महिनाको प्रभावले पनि अब के हुँदो रहेछ व्यवसायमा भन्यो भने अब ब्याज उठ्दैन भनेपछि के अरे मुनाफा चाहिँ कमी हुन्छ, आम्दानी कमी हुन्छ। यसले गर्दाखेरि सदस्यको सन्तुष्टि खुम्चन जान्छ र अरू छिमेकीहरूले चाहिँ अलि केही गरेर मिलाएर छिमेकी संस्थाले चाहिँ प्रतिस्पर्धीले चाहिँ अलिकति बढी बोनस खुवायो भने अब त्यो संस्थामा के गर्नु, त्यो के अरे कोरोना भाइरस आएको वर्ष पनि फलानाले यति खुवाएको थियो, यो संस्थाले खुवाउनै सक्दैन भनेपछि यताको पैसा चाहिँ उता सार्ने सम्भावना बढेर जान्छ। भनेपछि यो च्यालेन्ज छ, उच्च जोखिम हो। घटना हुने सम्भावना कति छ अब हेर्ने, हामीले हाम्रो चाहिँ एनालाइसिस गर्ने, हाम्रो वित्तीय अवस्थाको एनालाइसिस गर्ने र त्यो एनालाइसिसको आधारले यो उच्च छ कि मध्यम छ कि न्यून छ हेरेर त्यसको व्यवस्थापन कसरी गर्ने भनेर बनाउन लाउनु पर्यो। पहिलो चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यो चाहिँ जोखिमको विश्लेषण र व्यवसायमा पर्ने प्रभावको विश्लेषण गर्ने कुरा रहेछ पहिलो चरणमा। यो कुरा हाम्रो मेम्बरलाई हामीले सिकाउनु पर्यो, हाम्रो सङ्घले पनि गर्नु पर्यो र हाम्रो मेम्बरलाई पनि सिकाउनु पर्यो। अब दोस्रो चरणमा गएपछि स्ट्राटेजी बनाउने, रिकभरी स्ट्राटेजी बनाउने। अब रिकभरी स्ट्राटेजी कसरी बनाउने भन्दा जस्तै हामीले अघिल्लो स्लाइडमा हेरेका थियौँ जोखिमको एरियाभित्र तरलता भनेर हेरेका थियौँ भने त्यो तरलताभित्र अब हामी के गरेर आउने, यहाँ तरलता आयो, यहाँ पुनर्स्थापनाको क्षेत्र कसरी पुनर्स्थापना गर्ने त यदि लिक्विडिटी क्राइसिसै भयो भने पहिलो अभ्यास हाम्रो ब्याज दर पुनरावलोकन भनेको छ। र पहिला हामी के भनिरहेको थियौँ भने 3 महिनामा चाहिँ मार्केट सर्वेक्षण गर्नुपर्छ भनेको थियौँ। अब होइन, साप्ताहिक रूपमा मार्केट सर्वेक्षण गर्न लाउने हाम्रो मेम्बरलाई। साप्ताहिक रूपमा चेन्ज आइरहेछ। अहिले हेर्नुभयो भने एक हप्तामा बजारमा परिवर्तन आइरहेछ, त्यो कुरा हेर्न लाउने र एक हप्ता चाहिँ इन्ट्रेस्ट इन्क्रिज गर्नुपर्ने छ भने एक हप्ताको लागि मात्रै इन्ट्रेस्ट इन्क्रिज गरेर हेर्ने, त्योभन्दा धेरैलाई अहिले होइन। अनि अब एक हप्तासम्म इन्ट्रेस्ट इन्क्रिज गर्दा पनि पैसा आएन भने अब तपाईँले बाह्य ऋणको लागि चाहिँ प्रयत्न गर्ने, लिक्विडिटीको लागि 2 नम्बरमा आइयो। अनि त्यो पनि हाम्रो संस्थाको सञ्चालक समिति अहिले के गरेर बसिरहेछ भने अहिले त पैसा छँदैछ, बचत छँदैछ, बचत आएकै छ, 80% लिक्विडिटी छ, अहिले केही गर्नु पर्दैन भनेर निर्णय पनि गरेर बसेको छैन। र अब हामीले सिकाउनु पर्यो के भन्दाखेरि अहिले नै थोक ऋण प्रदायकका ऋण दर ब्याज दर कति छ भनेर विश्लेषण गर्न लाउनु पर्छ पहिलो। अनि त्यस पछाडि हरेक संस्थाको सञ्चालक समितिलाई ऋण माग सम्बन्धी निर्णय गर्न पर्यो। ऋणको लागि पर्यो र डकुमेन्ट पूर्व तयारीमा ठ्याक्कै रेडी बनाएर राख्नु पर्यो। यानि कि भोलि लिक्विडिटी क्राइसिस भइहाल्यो भने उसले अरू व्यवस्थापकले अब सञ्चालक समिति कहाँ जुटाउने, कहिले बैठक बस्ने, कहिले डकुमेन्ट बनाउने भनेर अब रुमाल लिएर बस्ने समयतिर लिङ्गरिङ गर्न दिने अवस्था छैन। त्यो कुरालाई ख्याल गरेर यो निर्णय गर्न लाउनु पर्यो। निर्णय गर्नुको मतलब तपाईँले लिनै पर्छ भन्ने होइन भन्ने कुरामा हामीले काउन्सिलिङ गर्नु पर्यो र निर्णय गरेर सबै डकुमेन्टहरू पूर्व तयारीको रूपमा चाहिँ ठ्याक्क राख्ने, त्यो अवस्था सिर्जना गरेर एस्योर गर्ने र उसलाई कहाँबाट ऋण लिनको लागि ऊ तयारी छ र त्यहाँ कोअर्डिनेसन गरेर 3 दिनभित्र हाम्रो एकाउन्टमा पैसा आउनुपर्छ, त्यसको लागि चाहिँ रेडी भएर बस्दिनुहोस् भन्ने कुरा चाहिँ आग्रह गरिसक्नु पर्यो। त्यो अवस्था सिर्जना गरिदिनु पर्यो। अब यो चाहिँ हाम्रो स्ट्राटेजी भयो। यसै गरी हरेक यो 3टाको यहाँ मैले एक्जाम्पल मात्रै देखाएको छु अघिल्लो स्लाइड अनुसारले। यसै गरी हरेकको चाहिँ स्ट्राटेजीहरू बनाउँदै त्यसको व्यवस्थापन गर्ने चाहिँ हामीले सिकाउनु पर्यो कन्टिन्युटी प्लानभित्र।
त्यस पछाडि बल्ल हामी व्यवसाय निरन्तरताको योजना क्षेत्रमा आइपुग्छौँ। योजना निर्माण गर्ने क्षेत्रमा यो योजना निर्माण क्षेत्रमा यहाँ आइपुग्यौँ। पहिला अहिले हामी दुईटा स्लाइडमा पहिलोमा हामी यसमा गएको थियौँ जोखिम र व्यवस्थापनमा पर्ने प्रभाव विश्लेषणमा, दोस्रोमा चाहिँ रिकभरी स्ट्राटेजीका कुराहरू गऱ्यौँ। अब चाहिँ व्यवसाय निरन्तरताको योजना कसरी बनाउने भनेर सिकाउनु पर्यो हाम्रो मेम्बरले। त्यो सिकाउने बेलामा अब हामीले ख्याल गर्नुपर्ने चिज चाहिँ के हो भन्दा यो तीनटा एरियाबाट मेम्बरलाई प्रोटेक्सन हुनुपर्छ। तीनटै एरिया भनेर सिकाउनु पर्यो। पहिला के भन्दा पहिला निरन्तर सेवा सञ्चालनको योजना, कार्यालय त निरन्तर चल्नै पर्यो नि भन्ने योजना बनाउन सिकाउनु पर्यो। अनि सूचना प्रविधि प्रकोप पुनर्स्थापन सम्बन्धी योजना बनाउन सिकाउनु पर्यो। अनि आपतकालीन व्यवस्थापन सम्बन्धी चाहिँ कन्टिन्युटी योजना बनाउन सिकाउनु पर्यो। यो तीनटा एरियाबाट फेरि हामीले चाहिँ मेम्बरलाई सिकाउनु पर्ने हुन्छ। यो तीनटा योजना चाहिँ तपाईँ ठ्याक्कै पूर्व तयारी गरेर बस्नुहोस् है भनेर सिकाउनु पर्यो। यो योजनाभित्र के छ भन्दा जस्तै सेवा सञ्चालन सम्बन्धी योजनाभित्र हामीले हेर्ने स्रोत सामग्री हुँदा छ। जस्तै प्रमुख कार्यकारी अधिकृत राखिएको सहकारी संस्था छ भने प्रमुख कार्यकारी अधिकृत नहुँदा ऊ आउन सकेन। पेन्डेमिकको बेलामा कुनै एउटा वडा सिल गरिदियो, आउने बाटै चाहिँ सिल भएको छ भने आउनै दिँदैन केही गरी पनि। अब त्यस्तो बेला के गर्ने त भन्दा घटना हुने सम्भावना के हुन्छ, जुनसुकै बेला पनि घट्न सक्छ। यो उच्च खालको जोखिम हो अहिलेलाई, यो पेन्डेमिकको पिरियडमा ऊ आउन सक्दैन। अब व्यवसायमा के प्रभाव पर्छ भने ऊ नआएपछि हिजो चाहिँ हामीले चेकमा सिग्नेचर गर्नु हुँदैन भनेका छौँ, गरेका छैन भने अब काउन्टर चल्छ। भल्टमा भएको क्यासले मात्रै चलाउन जति धान्न सकिन्छ त्यति मात्रै धान्छ। प्रत्यक्ष प्रभाव पर्छ भनेपछि व्यवसायमा पनि उच्च प्रभाव पर्न सक्छ। अनि के राख्नु पर्यो भने व्यवस्थापकको उपस्थिति, प्रमुख कार्यकारी अधिकृतको उपस्थिति चाहिँ पहिलो हो, मुख्य कुरा हो भनेर राख्नु पर्यो। र यो निरन्तर बनाउनको लागि तीनटा एरियामा यहाँहरूले हाम्रो मेम्बरलाई चाहिँ के सिकाउनु पर्यो भन्दा तीनटा एरियामा अल्टरनेटिभ के हो, विकल्प छनौट गरेर व्यवस्थापन गर्न लाउनु पर्यो। जस्तै प्रमुख कार्यकारी अधिकृतको विकल्प भने यहाँ के हुन सक्छ भन्दा व्यवस्थापक हुन सक्छ पहिलो। अब व्यवस्थापक पनि आएन छ भने फलानु विभागीय प्रमुख हुन सक्छ। ऊ पनि आएन छ भने फलानु विभागीय प्रमुख हुन सक्छ। एकैचोटि चारैजना नआउने त अवस्थै हुँदैन, तीनैजना नआउने त अवस्थै हुँदैन, एकजना त आउन सक्छ भनेपछि अब यसले चाहिँ हाम्रो चाहिँ व्यवसायमा प्रभाव पर्न दिएन। यसरी हरेक चाहिँ कर्मचारीको अल्टरनेटिभ हो भनेर व्यवस्थापन गर्न लगाइदिनु पर्यो कन्टिन्युटी प्लानभित्र। मैले यो सबै भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। अनि यहाँ तल गएपछि यो एक्जाम्पल मात्रै हो है। तल गएपछि जस्तै क्षमता विकासको कुराहरू, यो त हामी पेन्डेमिकको बेलालाई मात्रै बनाएको छैनौँ, ओभरअल एरियाको लागि बनाएको कारणले हामीले सम्झनु पर्यो। जस्तै क्षमता विकासको क्रियाकलाप भनेको छ, ऋण कर्मचारी नयाँ राख्यो। ऋण कर्मचारी राखेपछि पहिला के गर्नु पर्यो भने उसलाई ऋण काउन्सिलिङ भनेको के हो, 5C एनालाइसिस कसरी गर्ने, व्यवसायमा ऋण लगानी गर्ने हेर्नुपर्ने कुराहरू के हुन्, त्यो कुरा त दक्ष बनाउनु पर्यो भनेपछि तालिम त कतैबाट लिनै पर्छ होला। लिएन भने व्यवसायमा प्रभाव पर्छ भनेपछि त्यसको चाहिँ घटना हुने सम्भावना यो चाहिँ उच्च मध्यम न्यून के हो तपाईँले त्यो खोजेर कोसँग लिने भनेर बनाइसक्नु पर्यो। फर इक्जाम्पल मैले यहाँ नेप्सकुन फर्स्ट, राजस्व बैङ्क सेकेन्ड, जिल्ला बजार सङ्घ थर्ड भनेर राखेको छु भनेपछि यो आफ्नो मेम्बरलाई कसरी बनाउन लगाउन सक्नुहुन्छ यहाँहरूले बनाउन लाउनु पर्यो, सिकाउनु पर्ने हो। अब त्यो मात्रै छैन, यहाँ कार्यालय भवन अर्को आछ हेर्नु त। कार्यालय भवन फर इक्जाम्पल चाहिँ अहिले जुन जिल्ला बचत सङ्घको कार्यालय छ त्यो एरिया सिल गर्यो, तर अब हामीसँग कारोबार गरिरहेका मेम्बरले चाहिँ कार्यालय सिल गरेका कारणले सेवा उपयोग गर्न नपाउने भन्ने हुनु भएन। त्यसको लागि के गरिदिनु पर्यो भने पहिलो चाहिँ हाम्रो जहाँ कार्यालय त्यही हो, यसको विकल्पै छैन। यदि त्यो सिल गरेर त्यहाँ आउने जाने अवस्था बन्द भयो भने फलानु ठाउँबाट तपाईँले सेवा दिनु पाउनुहुन्छ है भन्नुभयो। साकोसो हकमा चाहिँ सेवा केन्द्रहरू 2टा 3टा छ भने फलानु सेवा केन्द्रबाट पाउने भनेर
लेखिदिनु पर्यो। यदि होइन यहाँनिर चाहिँ हाम्रो कार्यालय एउटा भन्दा छैन, त्यो बन्द भएपछि त्यो एरिया सिल भएपछि अन्त चाहिँ जानै सकिएन भन्दाखेरि चाहिँ अब यही भने मैले अघि जस्तै चाहिँ कर्फ्यू लगाए आन्दोलनकै बेलामा भन्यो भने अब आन्दोलन छ, कर्फ्यू लगाएको छ, त्यो भएर सकिएन, होइन हाम्रो त्यो कन्टिन्युटी हुँदैन, त्यसलाई डिस्कन्टिन्यू भयो फेरि। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यदि त्यहाँ कर्फ्यू लगायो भने फलानु ठाउँबाट तपाईँले सेवा चाहिँ सुचारू पाउन सक्नुहुन्छ भनेर अल्टरनेटिभ ठाउँ व्यवस्थापन गरेर बस्नु पर्यो। यो कुरा चाहिँ हाम्रो कन्टिन्युटी प्लानभित्र आयो। यो कतिसम्म गर्ने भन्दा मैले लास्टमा माइक्रो लेभलको कुरा लेखेको छु नि, पिउने पानी भनेर। हेर्दाखेरि त पिउने पानी पनि के लेख्या होला योजनामा भने जस्तो हुन्छ, तर के हुन्छ भने काम त लाउनु पर्ने हुन्छ। त्यो भएर पहिला हामीले के गर्ने भने पिउने पानीको पहिलो अप्सन जारको पानी पिउने है भने हो। अब जारको चाहिँ सप्लायर्स नै रहन्छ, अहिले उसको दोकान बन्द रहेछ, सप्लायर्स अहिले बन्द छ, अन्तबाट पाउन सक्ने परिस्थिति छैन भन्यो भने के गर्ने, धाराको पानी ल्याउने, हामीसँग फिल्टर छ, फिल्टरमा फिल्टर गरेर पानी पिउने भन्ने दोस्रो अप्सन। अब फिल्टर पनि थिएन, जारको पानीको भरा बसिया थियो, फिल्टर पनि थिएन। अब किनेर ल्याउनु त भने फिल्टर किन्ने पसल पनि बन्द रहेछ। अब के गर्ने भने त्यतिखेर मात्रै बल्ल धाराको पानी पिउने भनेपछि धारा पानी पिउनलाई अगाडिका दुईटा स्टेप हामीसँग भएन भने मात्रै आउनु पर्यो। भनेपछि यसरी चाहिँ योजना बनाउँदै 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 लिएर जानु पर्दो रहेछ। यो कन्टिन्युटीको लागि सानो एरिया पनि नछोडिकन, त्यो सानो कुरा त लेख्नु पर्दैन नभनिकन एकदम माइक्रो लेभलका कुरादेखि म्याक्रो लेभलका कुरासम्म सबैहरू उल्लेख गरेर हाम्रो मेम्बरलाई अब कन्टिन्युटी प्लान बनाउन सिकाउनु पर्यो। यो कुरा चाहिँ हाम्रो फेडरेसनहरूले अब ढिला नगरिकन गरिसक्नुपर्छ। हाम्रो एनुअल प्लान बनाउँदाखेरि सँगै चाहिँ यो कुरालाई लिएर जानुपर्ने हुन्छ। यो कुरा पनि जिल्ला सङ्घको तर्फबाट मैले चाहिँ सहयोगको अपेक्षा गरेँ। अब त्यस्तै हेर्नु त, यो दोस्रो एरियाभित्र सूचना प्रविधि प्रकोप पुनर्स्थापना भनेको छ। मैले यहाँ केही एक्जाम्पलहरू लेखेको छु यसमा पनि। जस्तै ऊर्जा हुने छ, ऊर्जा भनेपछि घटना हुने सम्भावना उच्च, जस्तै बल्ल बल्ल बिजुली झ्याप्पै जान सक्छ भने चाहिँ यो उच्च जोखिममा छ। व्यवसायमा के प्रभाव पर्न सक्छ भने चाहिँ कन्टिन्यू गर्नै सकिँदैन, अब यो उच्च चाहिँ समस्या नै पर्न सक्छ र यसको प्राथमिकता पनि उच्च नै राखिएको छ। यसलाई प्रायोरिटी पनि उच्च राखियो भने अब यसको व्यवसायको योजना कसरी बनाउन सकिएला भन्दा पहिलो त विद्युत हो। यदि विद्युत आएन भने हामीसँग ब्याट्री ब्याकअप वा इन्भर्टरको व्यवस्था गर्ने भन्नु पर्यो यहाँनिर। अब ब्याट्री ब्याकअप विद्युत पनि आएन, 3-4 घन्टाभन्दा चाहिँ इन्भर्टर पनि चल्ने अवस्था थिएन, ब्याट्री ब्याकअप पनि सिद्धियो भनेपछि अब के गर्ने भने तै पनि हाम्रो कन्टिन्यू रोकिनु भएर यसको लागि चाहिँ हामीसँग सौर्य ऊर्जा, सोलर सिस्टम अथवा जेनेरेटरको व्यवस्था गर्ने भन्नु पर्यो। भनेपछि 3टा लेयर्समा बसेर चाहिँ के हुनु पर्यो, हाम्रो 6 घन्टा 8 घन्टाको सर्भिसलाई चाहिँ एक्सिलेन्स बनाउनु पर्यो। यानि कि आज हाम्रो मेम्बर आएको थियो तर सिस्टम नचलेका कारणले उसको हेर्न सकिएन, ऋण असुली गर्न सकिएन अथवा छोडेर जानुहोस् भन्नु पर्यो भन्यो भने त्यो लाजमर्नु परिस्थितिबाट हामी माथि आउनु पर्ने हुन्छ। त्यो भएर यो 3टा कुराहरूलाई जहिले पनि ध्यान दिनु पर्दो रहेछ 3टा विकल्पको लागि। अब त्यस्तै एप्लिकेसन सफ्टवेयर भनेको छ। अब यहाँनिर उच्चमै राखेको छु मैले 3टै कुरालाई। र यसको कन्टिन्युटीको लागि के गर्ने भने पहिला त क्लाउडलाई प्रायोरिटीमा राख्ने है भन्यो। क्लाउडमा कहिलेकाहीँ चाहिँ नेटको प्रब्लम हुन्छ, क्लाउडमा जान सकेन, क्लाउडमा स्टोरेज हुनै सकेन, डाटाबाट बल्ल बल्ल हामीले सर्भिस चाहिँ चलायौँ तर क्लाउडमा चाहिँ लिएर जान सकिएन भने त्यस्तो बेला एक्सटर्नल हार्ड डिस्क प्रयोग गर्न सकिएला। अब एक्सटर्नल हार्ड डिस्क पनि बिग्रेछ छुटेछ भन्यो भने गुगल ड्राइभ अथवा पेन ड्राइभमा चाहिँ हाम्रो डाटा सुरक्षित गर्न सकिएला। भनेपछि यो 3नै ठाउँमा हामीले राखेपछि के हुन्छ, कहिलेकाहीँ क्लाउड बिग्रियो, क्लाउडबाट डाटा आएन भने एक्सटर्नल हार्ड डिस्कबाट आउँछ, त्यहाँबाट आएन भने गुगल ड्राइभ पेन ड्राइभबाट आउँछ भनेपछि हामी कहिले पनि रोकिनु परेन, हामी सुरक्षित भयौँ। यसरी चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो। यो कुरा हाम्रो मेम्बरलाई सिकाउनु पर्यो र हामीले आफ्नो अभ्यास पनि गर्नु पर्यो। यसरी चाहिँ यो सूचना प्रविधिसँग पुनर्स्थापनका कुराहरू हामीले गर्नुपर्छ। आपतकालीन अवस्थाको व्यवस्थापनभित्र जस्तै हेर्दा सामान्य मात्रै कुरा छ, यसमा केही ठुला कुरा छैन, सामान्य कुरा छन् है।
जस्तै बाहिर लिने आपतकालीन अवस्थामा लिनु परेको नि 3 दिनभित्रै लिनु परेको छ भनेपछि को हो या प्रायोरिटीमा राख्न लाउनु पर्यो। यहाँ मैले एक्जाम्पल मात्रै राखेको छु। अब 2 नम्बरमा आउनु हो भने आकस्मिक बिरामी दुर्घटना पर्यो, कर्मचारी कार्यालय आएको, कार्यालयमा आउँदासम्म ठिक थियो, आएपछि बिरामी भयो अथवा एक्सिडेन्ट भयो कार्यालय चाहिँ परिसरभित्रै भन्यो भने उसलाई के गर्नु पर्यो? पहिला त प्राथमिक उपचार भनेर हेर्नु पर्ला नि। ब्लिडिङ भइरहेछ भने पहिले हस्पिटल पुगेर नकुदिएला भनेपछि प्राथमिक उपचार हुनु पर्यो। प्राथमिक उपचार भएपछि अब हाम्रो सहकारी संस्थामा कम्तीमा यसो सिटामोल एउटा अथवा एउटा ब्यान्डेज केही न केही त व्यवस्था गर्नु पर्ला नि। त्यो व्यवस्थाको कुरालाई पनि चाहिँ योजनामा समेटिने हो। अब यो बनाइसक्यो अनि फर एक्जाम्पल हेर्नु है, प्राथमिक उपचार गरिसक्यो। प्राथमिक उपचार गरिसकेपछि अब यहाँ प्राथमिक उपचारबाट मात्रै हुने छ भने त कहीँ लानु पर्ने, सिद्धिहाल्यो। अब प्राथमिक उपचार गर्ने हो तर हस्पिटल लानै पर्ने छ भनेपछि यहाँ 20 जना मान्छे सपोज जम्मा भइयो, सम्झौँ होला है। यहाँ 20 जना जम्मा भइयो भने 20 जनाले के भन्छ? एउटाले चाहिँ हेटौँडा अस्पताल लैजाउँ भन्छ, अर्कोले अर्को अस्पताल लैजाउँ भन्छ, अर्कोले अर्को अस्पताल लैजाउँ भन्छ। त्यो 20 जनाको 20वटा कुरा आउँछ र यसैमा लैजाउँ भन्ने कुरा टुङ्गै लाग्दैन। तपाईँले आजै के गर्न लाउने त? फलानु हस्पिटल पहिलो प्रायोरिटी, यो कुरा चाहिँ पहिले एस्योर गर्ने। यदि त्यो भएन भने फलानु हस्पिटल टक्क क्लियर गरेर लेख्न लाउनु पर्यो, यसरी बनाउन लाउनु पर्यो। आगलागी हुन्छ, आगलागी भएपछि चाहिँ फायर एक्सटिङ्ग्विटर हाम्रोमा पहिलो प्राथमिकता भयो, आफैले नियन्त्रण गर्छौँ। भएन भने फलानु ठाउँको दमकल, अब दमकलको नम्बर कोसँग छ भनेर खोज्न थाल्ने आगलागी त सिधै सक्छ। त्यो भएर पूर्व तयारी योजनाभित्रै ल्याइसक्नु पर्यो। दमकलको नम्बर छ, फलानुलाई दमकललाई फोन गर्ने। अब त्यो दमकल खाली रहेनछ अथवा फोन उठेन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ नि, भन्यो भने फेरि फलानु ठाउँको दमकललाई फोन गर्ने। अब यतिखेर खोज्न लाउने, अब खोज्न थाल्यो भने त सिधिन्छ। यो कुरा सिकाउनु पर्यो। यस्तै चोरीको घटनाहरू होला, पहिलो सुरक्षा कार्ड छ, अनि त्यस पछाडि फलानु ठाउँको प्रहरी, फलानु प्रहरी चौकीको प्रहरी भन्ने होला। अनि त्योभन्दा पछाडि त्यो प्रहरी चौकीमा कहिले 10वटा दरबन्दी भएको ठाउँमा भर्खर मेरो स्टाफ त बाहिर गएको छ, यहाँ कोही पनि छैन, 15 मिनट लाग्छ, आधी घन्टा लाग्छ भन्यो भने त अर्को प्रहरीलाई फोन गर्नुपर्ने हुन्छ। यो पूर्वाधार तयारी चाहिँ यसरी सबै एरियाबाट यहाँहरूले गर्न सिकाउने र आफूले पनि गर्ने र गर्न सिकाउने दुईटै काम चाहिँ हामीले गरेर कन्टिन्युटीलाई ध्यान दिनुपर्ने अवस्था छ। चरण 4 अभ्यास 4मा चाहिँ अब अत्यावधिक र प्रशिक्षण यो किन आवश्यकता थियो भने जस्तै आगलागीको घटना भयो भने फायर एक्सटिङ्ग्विटर कसले चलाउने भन्दा फायर एक्सटिङ्ग्विटर यहाँ छ साथी हो, यो यसरी चलाउने भनेर पहिला हामीले सिकाइसक्नु पर्यो नि हाम्रो कर्मचारीलाई, अथवा जो उपलब्ध छ उसले चाहिँ युज गर्न सक्ने कुरा त सिकाइसक्नु पर्यो नि। अनि त्यो भएन भने यहाँनिर दमकलको नम्बर छ, त्यो दमकललाई फोन गरिहाल्ने है भन्ने कुरा हुन्छ भने चाहिँ एक्सिलेन्स बनाएर राख्नको लागि चाहिँ के हुनु पर्यो? हुनु पर्यो र यो पनि अद्यावधिक गरे हुनु पर्यो। जस्तै दमकलको चाहिँ नम्बर चेन्ज भयो होला, तपाईँले योजना चाहिँ अद्यावधिक गर्नु भएन भने ती कुराहरू चाहिँ हराउन सक्छ। त्यो कारणले यसलाई अद्यावधिक गर्ने गरी यो 4वटा चरणबाट अब बिजनेस कन्टिन्युटी प्लान बनाउने र त्यो प्लानको आधारमा हाम्रा सहकारी संस्थाहरू सञ्चालन गर्नको लागि सहयोग गर्ने कुरामा यहाँहरू सबैले ध्यान दिनुहुनेछ, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षासहित धैर्यतापूर्वक मैले लगभग चाहिँ 1.5 घन्टा जस्तो बोलेको छु। धैर्यतापूर्वक सुनिदिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मेरो प्रस्तुति यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।